पढ्नु भएको उनीहरूको लागि कम्प्लिट स्कलरसिप भनेर छुट्याइएको हुन्छ। तर 1% अफ द सिट चाहिँ, यो चाहिँ धेरैले थाहा हुँदैन, 1% अफ द सिट चाहिँ प्राइभेटमा पढेकोलाई कम्प्लिट स्कलरसिपले छुट्याइएको हुन्छ। जस्तै तपाईँहरूले सुरुमा प्याम्पलेट पढ्दा हेर्नुहुन्छ नि, इन्ट्रान्समा यति लायो भने यति पर्सेन्ट अफ हुन्छ, ट्युसन फीमा यति लायो भने यति पर्सेन्ट अफ हुन्छ। त्यो बाहेकको स्कलरसिप हो यो। यो प्राय कलेजहरूले प्याम्पलेटमा राख्दैनन्, तर जानिराख्नु होला। म काठमाडौँ मोडल कलेजमा इन्ट्रान्स दिँदा चाहिँ त्यहाँ धेरैले इन्ट्रान्स दिन्छन्, अनि म टप 5मा पर्थेँ। मलाई एनइबी स्कलरसिप 2% वाला पाउँदैन थिएँ, किनभने म पढेको स्कुल भनेको बोर्डिङ स्कुल हो। हाम्रोतिर गभर्मेन्टल स्कुलहरू खासै राम्रो हुँदैन। म 1%मा चाहिँ परेको थिएँ, टप 1% प्राइभेट स्कुलबाट। र यो म 1%मा परेछु भन्ने कुरा मैले एडमिसन गराउने बेला बल्ल थाहा पाएको थिएँ कि। फेरि यसको छुट्टै रिजल्ट पनि निकाल्दैनन्। ल ठिक छ। रिलेटिभ्सको 70% चिन्ता गर, केही हुँदैन। रिलेटिभ्स भने त्यस्तै हो, केही फरक पर्दैन संस्कृति, केही त हुँदैन। हुन त खासै कुनै कुनै रिलेटिभ्सले हामीलाई यसो भन्नुपर्दा खासै मतलब गर्दैन थियो कि। तर जुन दिन मैले नाम निकालेको थिएँ नि एमबिबिएस स्कलरसिपमा, त्यो दिनदेखि मतलब गर्न थाले खान्। त्यस्तो चाहिँ हुन्छ है, हुने रहेछ। रिजल्टले होइन, गर्मीले लास्ट दुःख गरेर। 2079 ब्याच हुन्छ, बिचमा एक इयर हराउनु भयो, केही फरक परेन। अरू मनी एन्ड नेम म्याटर्स एकदमै हेरी। मनी इज नथिङ बट मनी इज एभ्रिथिङ, होइन त? द्याट मिन्स सेम। त्यस्तो नि भन्दिनँ, हुँदैन है संस्कृति। अहिले जुन फ्रेन्ड सर्कलमा हुनुहुन्छ, त्यो फ्रेन्ड सर्कल चाहिँ अलिअलि हराउला, किनभने सब छुट्टिन्छन्। को कुन स्ट्रिममा जान्छन्, को कुन स्ट्रिममा जान्छन्, कलेज फरक हुन्छ। अब धेरै कुरा फरक हुनेवाला छ। +2 पढ्नुहुन्छ भने +2को कोर्स यति धेरै भाष छ नि 10 क्लासको कम्पेरिजनमा। यहाँ सुन्नु है, धेरै गफ नगरौँ, जिन्दगीका गफहरू। एउटा लक्ष्मी प्रसाद चाट अन गरिदिनु न, तपाईँहरू आफ्नै गफ गर्ने। हैट, बदमास। एउटा लक्ष्मी प्रसाद देवकोटाको एउटा कोट भन्छु अनि त्यसबाट म सुरु गरिदिइहाल्छु है। के ठुलो जगतमा पसिना र विवेक, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। यति भन्दै म आजको कुरा फेरि पनि सुरु गरेँ। यहाँ हेर्नुहोस्, हामी के पढ्दै थियौँ? विच च्याप्टर वाज दिस? अक्सिजन। सर रिभाइज हानिदिन्छु है। अक्सिजन डिस्कभर गर्ने मान्छे जोसेफ प्रिस्ली हुन्। अक्सिजन शब्द दिने मान्छेको नाम थियो ल्याबोइजर। डिस्कभर गर्ने मान्छे जोसेफ प्रिस्ली, टर्म दिने मान्छे ल्याबोइजर। अक्सिजनको मेथड अफ प्रिपरेसनमा तपाईँले ल्याब मेथड अफ प्रिपरेसन छुटाउनै हुँदैन। एक्सन अफ हिट, हिट एप्लाई गर्नुभयो भने KCl3 लाई हिट गरेर पनि बनाउन मिल्छ। हिट एप्लाई गर्नु भएन भने सोडियम पेरोक्साइडलाई H2सँग रिएक्सन गराउनुहोस्, अक्सिजन आउँछ। अथवा KMnO4लाई H2SO4 H2सँग रिएक्सन गराउनुहोस्, अक्सिजन आउँछ। यो दुईटै रिएक्सन नबिर्सनु होला है। फेरि भन्नुहोस् त, हिट एप्लाई गर्न हो भने KClO3लाई हिट गरे भयो। हिट एप्लाई गर्न हो भने KClO3लाई हिट गरे भयो। हिट एप्लाई गरे होइन भने सोडियम पेरोक्साइडलाई H2सँग रिएक्सन गराउनु पर्यो, पानीमा राखिदिनु पर्यो सोडियम पेरोक्साइड। अथवा पोटेसियम पर्माङ्गनेटलाई H2SO4 र हाइड्रोजन पेरोक्साइडसँग राखिदिनु पर्यो, बन्छ। यहाँ हेर त, रियाक्सन विथ मेटल। ओर्डिनरी टेम्परेचरमा, जेनरल टेम्परेचरमा तपाईँले मेटलको अक्सिजनसँग रिएक्सन गराउनु भयो भने बनेको प्रडक्ट वुड बी अक्साइड। हाई टेम्परेचरमा गराउनु भयो भने बनेको प्रडक्ट वुड बी पेरोक्साइड।
पेरोक्साइड भनेको के हो मैले तपाईँहरूलाई बताएको थिएँ। अक्सिजन अक्सिजन लिङ्केज छ भने यसलाई हामीले पेरोक्साइड बन्ड भन्छौँ। यदि यो कुनै कम्पाउन्डमा प्रेजेन्ट छ भने त्यसलाई हामीले पेरोक्साइड भन्छौँ। Na2O2 Na2O2 यो सोडियम पेरोक्साइड हो। किन बिचमा पेरोक्साइड छ, साइड साइडमा सोडियम छ, ठुलो कुरो हुँदै भएन। लास्टै बच्चा जस्तै कुरो। अब यहाँ सुन्नुहोस्, पुरै रियाक्सनहरू लेखौँ है त। दुईटा मैले लेखिसकेँ। सोडियमको रियाक्सन अक्सिजनसँग एउटा पेरोक्साइड अक्साइड बनाउने र एउटा पेरोक्साइड बनाउने, दुवैमा पक्कै पनि टेम्परेचरको फरक होला। आइरनको रियाक्सन अक्सिजनसँग गराउँछु, आइरनको रियाक्सन अक्सिजनसँग गराउँछु, बनेको प्रोडक्ट वुड बी FeO। आइरनको भ्यालेन्सी कति हुन्छ? एउटा 2 हुन्छ र एउटा 3 हुन्छ। यहाँ हेर्नुहुन्छ भने आइरनको भ्यालेन्सी 2 हो कि 3 हो? यो कम्पाउन्डमा FeO मा एकैछिन है। That is up. I am back with little bit of disturbances, but that's what life is. यहाँ सुन्नुहोस्, आइरनको रियाक्सन अक्सिजनसँग गराए FeO बन्यो। यहाँ Fe को भ्यालेन्सी आइरनको भ्यालेन्सी 2 हो, +2। तपाईँले अक्सिडेसन स्टेट निकाल्न जान्नुभएको नि। अक्सिजनको टुप्पोमा -2 हुन्थ्यो, Fe को टुप्पोमा +2 हुन्थ्यो। आइरनको दुईटा भ्यालेन्सी हुन्छ, +2 र +3। +2 भयो भने त्यसलाई OUS फेरस भन्न भन्छौँ, +3 भयो भने आइसी फेरिक भन्न भन्छौँ। यो आइरनको अक्साइड हो। ल, आइरनलाई हामीले कि त फेरस भनौँ, कि त फेरस भनौँ, कि त फेरिक भनौँ। कुन भनौँ? +2 वाला हो है, लोवर वाला हो। फेरस भनौँ, ठिक छ है त। फेरस अक्साइड। ल ठिक छ। आइरनको रियाक्सन O2 सँग गराए। यो पालि आइरनको भ्यालेन्सी आज +3 ट्रिट गरेँ मैले, बनेको प्रोडक्ट वुड बी FeO। ल ठिक छ। आइरनको भ्यालेन्सी 3 छ भनेपछि क्रिस क्रस मेथडबाट आइरनको 3 यहाँ लेख्न पर्यो, अक्सिजनको 2 यहाँ लेख्न पर्यो। यसको नाम के होला? फेरिक अक्साइड होला, हो कि नै? फेरिक अक्साइड होला। ल एउटा अझै है, FeO फेरस अक्साइड, यसको रियाक्सन O2 सँग गराउनु भयो भने बनेको प्रोडक्ट वुड बी Fe3O4। Fe3O4 यसको नाम के लेखौँ? Fe3O4 को FeO, FeO र Fe2O3 लाई जोड्नुहोस् त। Fe एउटा दुईटा टोटल 3 वटा, एउटा 3 वटा टोटल 4 वटा। भनेपछि FeO र Fe2O3 लाई जोड्नुभयो भने Fe3O4 बनिरहेको। ल ठिक छ। यसको नाम के लेखौँ? फेरस लेखौँ कि फेरिक लेखौँ? यसो गरौँ न, किन कसैलाई डिस्क्रिमिनेट गर्ने हो? बिचको बाटो रोजौँ। फेरेसो फेरिक अक्साइड, बिचको बाटो। फेरोसो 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 फेरिक अक्साइड। ल ठिक छ नि है। मेटलसँगको रिएक्सन हेऱ्यौँ। अब तेस्रो नम्बर हेरौँ है त, नन मेटलसँगको रिएक्सन विथ नन मेटल। के होला रिएक्सन? हाइड्रोजन एउटा नन मेटल हो। यसको रिएक्सन O2 सँग गराउनु भयो भने इलेक्ट्रिसिटी पास गराइदिनुहोस्, बिजुली पास गराइदिनुहोस्, बनेको प्रोडक्ट वुड बी वाट वी ड्रिङ्क, एलिक्सिर अफ लाइफ, पानी। कार जे कुरालाई पनि अक्सिजनमा जलाउन मिल्यो है। जस्तै कार्बनको रिएक्सन अक्सिजनसँग गरायो। मैले तपाईँलाई अस्ति बताएको थिएँ कार्बन पढाउँदाखेरि, यदि अक्सिजनको सप्लाई लिमिटेड राख्नुभयो भने कार्बन मोनोक्साइड बन्छ। यदि अक्सिजनको सप्लाई जति नै छ भने कार्बन डाइअक्साइड भन्छ। सम्झिनु भयो? अलिअलि त सम्झिनु भयो होला नि, कि छैन? बिर्सनु भयो?
लिमिटेड O2, लिमिटेड O2 बनेको प्रडक्ट वुड बी कार्बन मोनोक्साइड, एक्सेस O2 बनेको प्रडक्ट वुड बी कार्बन डाइअक्साइड। ठिक छ नि है। अब मलाई एउटा कुरा बताउनुहोस् त, हिजो बताएको कुरो, कार्बन मोनोक्साइडको पोइजनिङ भयो भने त्यसको एन्टिडट के होला? कार्बन मोनोक्साइडको पोइजनिङ भयो भने त्यसको एन्टिडट के होला? O2 प्लस CO2 जस्तो हामीले कार्बोजेन भन्छौँ। 90% O2 हुन पर्थ्यो, 10% कार्बन डाइअक्साइड हुनु पर्थ्यो। खास यो थोरै रेन्जमा छ। हामीले 90 to 92% O2 र 8 to 10% CO2 भन्छौँ, तर त्यो कुरा छोडिदिनुहोस्, 90 र 10 याद राख्नुहोस् यतिकै। विथ नन मेटल पनि भ्याल्यु। अब अरूहरू कम्पाउन्डसँग अक्सिजनको रिएक्सन हेरौँ है त। 4 नम्बर, विथ अदर कम्पाउन्ड्स। यहाँ सुन्नुहोस्, यो के हो? एमोनिया हो। एमोनियाको रिएक्सन अक्सिजनसँग गराउनु भयो भने इन द प्रेजेन्स अफ प्लाटिनम क्याटालिस्ट, प्लाटिनम क्याटालिस्ट टेम्परेचर 800 डिग्री सेल्सियस राख्नुभयो भने बनेको प्रडक्ट नाइट्रिक अक्साइड हुन्छ, प्लस H2। इनफ्याक्ट तपाईँले +2मा एउटा ओस्टवाल्ड प्रोसेस गर्न पढ्नुहुन्छ है। मेरो भोइस क्लियर आएको छैन बिबी सर? अरूहरूको के छ मेरो भोइस? आछ? कसैकोमा अरूमा क्लियर नआएको? क्लियर आयो त बिबी सर अरूहरूकोमा? सायद हजुरको नेट अलिक बिग्रेछ कि? ल मैले फेरि कन्टिन्यू गरेँ है। एमोनियाको रिएक्सन, एमोनियाको रिएक्सन विथ एमोनिया, WH भनेको विथ हो है, विथ एमोनिया। एमोनियाको रिएक्सन अक्सिजनसँग गराउनु भयो भने प्रेजेन्स अफ प्लाटिनम क्याटालिस्ट 800 डिग्री सेल्सियस बनेको प्रडक्ट वुड बी नाइट्रिक अक्साइड। र यो अस्वाल्ड प्रोसेसमा चाहिने रिएक्सन, अस्वाल्ड प्रोसेसमा चाहिने रिएक्सन। ल ठिक छ। त्यसै गरी SO2सँग रिएक्सन गराउनुहुन्छ भने, सल्फर डाइअक्साइडसँग रिएक्सन गराउनुहुन्छ भने SO2 प्लस O2 बनेको प्रोडक्ट इन द प्रेसेन्स अफ N2O5 एन्ड पिटी एज अ क्याटालिस्ट 450 डिग्री सेल्सियस SO3 भन्छ। सल्फ्युरिक एसिड बनाउने प्रोसेस कन्ट्याक्ट प्रोसेसमा चाहिन्छ, कन्ट्याक्ट प्रोसेसमा चाहिन्छ। यो प्रोसेसहरू सम्झिन सक्नु भएन भने केही फरक पर्दैन, बिस्तारै +2मा पढिन्छ है यो कुराहरू, डिटेलमै जान्नुपर्छ। यहाँ हेर्नुहोस्, विथ HCl, HCl को रिएक्सन O2सँग गराउनु भयो भने इन द प्रेजेन्स अफ CuCl2 एज अ क्याटालिस्ट टेम्परेचर 400 to 500 डिग्री सेल्सियस राखौँ, बनेको प्रडक्ट वुड बी Cl2 प्लस H2O। र यो डिकन्स प्रोसेसमा चाहिने रिएक्सन। यो मैले जुन रिएक्सन लेखिरहेको नि, यो भने डिकन्स प्रोसेस होइन। डिकन्स प्रोसेसमा चाहिने एउटा रिएक्सन यो पनि हो। यसमा थुप्रै प्रोसेस भनिराख, टन्नै रिएक्सनहरू हुनपर्छ। ओस्वाल्ड प्रोसेसमा पनि धेरै रिएक्सनहरू छन्, ती रिएक्सनहरू मध्ये एउटा रिएक्सन यो पनि हो। कन्ट्याक्ट प्रोसेसमा पनि धेरै रिएक्सनहरू छन्, ती रिएक्सनहरू मध्ये एउटा रिएक्सन यो पनि हो। ठिक छ नि है? अल गुड। अक्सिजनको स्ट्रक्चर हेरौँ त। अक्सिजनको स्ट्रक्चर हेरौँ। अक्सिजन डबल बोन्ड अक्सिजन, यही त अक्सिजनको स्ट्रक्चर, लिनियर छ। केही कन्फ्युजन छ त्यसमा? माथिको लेख्नुहुन्छ? ल लेखिहाल्नु त अलि छिटो। लेखेपछि डु टेक्स्ट मी, अथवा कसैको बाँकी छ भने पनि मलाई भन्ने।
एक्सेस गर्नुभयो चाहिँ नि सर। ल अगाडि बढौँ है। यहाँ सुन्नुहोस्। अक्सिजनको रियाक्सन मेटलसँग भयो भने के बनाउँछ? अक्सिजनको रियाक्सन मेटलसँग भयो भने के बनाउँछ? अक्साइड बनाउँछ, हो कि नै? यहाँ सुन्नुहोस्। अक्साइड भनेको अक्साइड भनेको मेटल मात्र होइन, मेटलसँगको रियाक्सन मात्र होइन। अक्सिजनको रियाक्सन, अक्सिजन इन कम्बिनेसन विथ कुनै पनि एलिमेन्ट बसेछ भने त्यसलाई हामीले अक्साइड नै भन्नु भन्छौँ। अक्सिजन कुनै पनि एलिमेन्टसँग मिलेर बसेछ भने त्यसलाई हामीले अक्सिजन अक्साइड नै भनेर भन्छौँ। एउटा अक्सिजन हुन पर्यो र एउटा अर्को एलिमेन्ट हुन पर्यो। दुईटा एलिमेन्ट हुन पर्यो, एउटा अक्सिजन र एउटा कुनै अर्को एलिमेन्ट। दुईटालाई हामीले बाइनेरी भनेर भन्छौँ। दुईटालाई हामीले बाइनेरी भनेर भन्छौँ, हो कि नै? दुईटालाई हामीले बाइनेरी भनेर भन्छौँ। अक्साइड भनेको बाइनेरी कम्पाउन्ड अफ अक्सिजन, बाइनेरी कम्पाउन्ड अफ अक्सिजन। अब यहाँ हेर्नुहोस्, अक्साइडको थोरै टाइपहरू छ। अक्सिजन कति छ, त्यहाँ कन्टेन्ट कति छ अक्सिजनको, त्यसको आधारमा रियाक्सनहरू कसरी कम्बिनेसन त्यो त हेर्दै थाहा पाइन्छ, हेर्दै थाहा पाइन्छ। जस्तै अ, रोक्नु है। NaOH र सागर है। NaOH र HCl को रियाक्सन गराउनु त के भन्ला? NaCl प्लस H2 बन्छ। हेर्दै थाहा पाइएन र? Na कहाँ गइरह? Clसँग भनेपछि Na ले Cl लाई डिस्प्लेस गरिरह, हो कि नै? यो Cl कहाँ गइरह? Na ले H लाई डिस्प्लेस गरिरह र यो H Na लाई डिस्प्लेस गरिरह भनेपछि Na यहाँ गएको छ, हाइड्रोजन यहाँ आएको छ, दुईटा डिस्प्लेसमेन्ट भएको छ, त्यही भएर यसको नाम डबल डिस्प्लेसमेन्ट भएको। हेर्दै थाहा पाइन्छ है कुन कम्बिनेसन हो, कुन सिङ्गल डिस्प्लेसमेन्ट हो, कुन डबल डिस्प्लेसमेन्ट हो, कुन डिकम्पोजिसन हो। जस्तै यहाँ हेर्नुहोस् त, यो रियाक्सन के होला? डिकम्पोज हुनु भनेको के हो? कसरी बन्छ भन्नाले सागर मैले बुझिनँ। रियाक्सन याद गर्नुपर्छ नि सागर त्यसको लागि। रियाक्सन याद हुनुपर्छ। त्यस्तो कुनै पनि ठिक छैन कुन रियाक्सनमा डबल डिस्प्लेसमेन्ट हुन्छ, कुन रियाक्सनमा सिङ्गल डिस्प्लेसमेन्ट हुन्छ। जेनरली एसिड बेस रियाक्सनमा डबल डिस्प्लेसमेन्ट भइरहन्छ। यहाँ हेर्नुहोस्, अक्साइड भनेको अक्सिजन र अरू कुनै एलिमेन्टको एउटा कम्पाउन्ड हो, बाइनेरी कम्पाउन्ड भनेर बतायो। बाइनेरी भनेको दुई। अरू धेरै पनि रियाक्सन आउँछन् सागर। इनअर्ग्यानिक केमिस्ट्री तपाईँले प्लस टू पढ्नुहुन्छ भने बिस्तारै याद हुन्छ, नाच्नुहोस् न। बाइनेरी कम्पाउन्ड अफ अक्सिजनलाई हामीले अक्साइड भनेर भन्छौँ। अक्साइडमा अक्सिजनको कन्टेन्ट कति छ त्यो आधारमा अक्साइडलाई हामीले डिभाइड गर्छौँ अन बेसिस अफ अक्सिजन कन्टेन्ट। अक्सिजन कति भयो, अक्साइडलाई हामीले थुप्रै क्याटेगोरीमा डिभाइड गर्छौँ। आरामले सुन्नु होला है त, लेख्नुभन्दा पनि सुन्नु सबै कुरा। अक्साइड, अक्साइडलाई मैले थोरै डिभाइड गर्न खोजेँ। यहाँ हेर्नुहोस् त, हाइड्रोजनको भ्यालेन्सी 1 हो र अक्सिजनको भ्यालेन्सी 2 हो भनेपछि दुईटा हाइड्रोजनसँग एउटा अक्सिजन हुन पर्यो, हो कि नै?
दुईटा हाइड्रोजनसँग एउटा अक्सिजन हुन पर्यो। त्यसै गरी Al2O3 यो पनि जेनरल हो। अक्सिजनको भ्यालेन्सी 2 थियो, मैले यहाँ राखेँ। एल्कुनको भ्यालेन्सी 3 थियो, यहाँ राखेँ। हो कि नै? जेनरल कुराहरू भइरहेको। त्यसै गरी म्याग्नेसियमको भ्यालेन्सी 2 हो, अक्सिजनको भ्यालेन्सी पनि 2 हो। म्याग्नेसियमसँग एउटा मात्र अक्सिजन हुन पर्यो। भनेपछि भ्यालेन्सी अनुसारले अक्सिजन राख्नुभयो भने, भ्यालेन्सी अनुसारले अक्सिजन राख्नुभयो भने त्यसलाई हामीले नर्मल अक्साइड भन्नु भन्छ। नर्मल छ नि त सारा कुरा। दिज आर नर्मल अक्साइड। नर्मल अक्साइड भनेको के हो? कन्टेन अक्सिजन, कन्टेन अक्सिजन एकर्डिङ टु भ्यालेन्सी। अब यहाँ हेर्नुहोस्, एउटा नर्मल अक्साइड छ भने चाहिँ अर्को एबनर्मल होला र त्यस्तो होइन। यहाँ सुन्नुहोस्, सोडियमको भ्यालेन्सी कति हो? 1 हो। अक्सिजनको भ्यालेन्सी 2 हो। जेनरली बन्नु पर्ने भनेको Na2O हो कि नै? Na2O। तर मैले माने Na2O को ठाउँमा Na2O2 बनाएँ। Na2O को ठाउँमा Na2O2 बनाएँ। बेरियमको भ्यालेन्सी 1 हो भनेपछि अक्सिजन पनि एउटा हुन पर्यो, BaO। तर मैले BaO को ठाउँमा BaO2 बनाएँ। पोटासियमको भ्यालेन्सी 1 हो, अक्सिजनको भ्यालेन्सी 2 हो। K2O हुन पर्ने थियो, तर मैले अक्सिजन 4वटा राखेँ। अथवा यसलाई मैले यसरी लेखेँ है, यो 2लाई हटाएर यो 4लाई बरु मैले 2 बनाउँछु नि है, हुँदैन? 2 र 4 थियो, 2ले मैले 4लाई 2 भागले काटिदिएँ। त्यही त गरे हो, KO2 बनाएँ। त्यस्तै MnO2। यहाँ सुन्नुहोस् है, दुईटा सोडियमसँग एउटा मात्र अक्सिजन हुनुपर्ने थियो। प्रशंसा क्लास चाहिँ कहिले भन्छ? केमिस्ट्रीको सायद यो हप्तामा एउटा अझै क्लासेस होला, त्यस पछाडि मेरो भेट सायद हुँदैन होला, खै थाहा छैन। स्मार्ट एकाडेमीले हेरिरहेको थियो कुरो चाहिँ। दुईटा सोडियमसँग एउटा अक्सिजन हुनुपर्ने थियो, तर यहाँ के छ? दुईटा अक्सिजन छ भने अक्सिजनको नम्बर त धेरै छ नि त। एउटा बेरियमसँग एउटा मात्र अक्सिजन हुनुपर्ने थियो, तर यहाँ अक्सिजन कतिवटा छ? 2वटा छ भने अक्सिजनको नम्बर धेरै भयो। दुईटा पोटासियमसँग एउटा अक्सिजन हुनुपर्ने थियो, तर यहाँ एउटा पोटासियमसँग दुईटा अक्सिजन छ। अक्सिजनको नम्बर त झनै धेरै भयो। यहाँ पनि अक्सिजनको नम्बर जति हुनुपर्ने, नर्मल भ्यालेन्सी अनुसार जति हुनुपर्ने नि त्यस्तो छैन। अक्सिजन धेरै धेरै छ। धेरैलाई हामीले पोली भनेर भन्छौँ। दिज आर पोलिओक्साइड। दिज आर पोलिओक्साइड। पोलिओक्साइड भनेको के हो? कन्टेन्स अक्सिजन मोर देन, अथवा सिधै कन्टेन्स ग्रेटर नम्बर अफ अक्सिजन लेखिदिउँ। कन्टेन्स अक्सिजन मोर देन भ्यालेन्सी, मतलब त्यही सजिलो हुन्छ। कन्टेन्स ग्रेटर नम्बर अफ अक्सिजन, सजिलो भाषामा कन्टेन्स ग्रेटर नम्बर अफ अक्सिजन। यहाँ हेर है, यो Na2O2, BaO2, दिज आर पेरोक्साइड्स। दिज आर पेरोक्साइड। KO2 भयो सँगसँगै RbO2, दिज आर सुपर अक्साइड। दिज आर सुपर अक्साइड। MnO2 भयो, दिज आर डाइअक्साइड। अर्को पनि एउटा लेखिदिन्छु है, लिड अक्साइड, PbO2, दिज आर डाइअक्साइड। पेरोक्साइड, सुपर अक्साइड, डाइअक्साइड यिनीहरूमा अक्सिडेसन स्टेटको फरक छ। अक्सिडेसन स्टेट निकाल्न भन्थेँ कि मैले अस्ति, हिजो। अक्साइड र पेरोक्साइडको अक्सिडेसन स्टेट हेरेर आउनु भनेर हेरेर आउनु भयो। आउनु भएन। यहाँ सुन्नुहोस्, यो अक्साइड हेर्नुहोस् त, खासमा नाइट्रोजनको भ्यालेन्सी 3 हो भनेपछि N2O3 हुन पर्ने हो कि नै?
तीनटा अक्सिजन हुन पर्ने, तर जम्मा एउटा मात्र अक्सिजन छ भनेपछि अक्सिजनको नम्बर कम छ। धेरै भएको बेला हामीले पोली भनेर भन्थ्यौँ, थोरै भएको बेला सब भनेर भन्छौँ। दिज आर सब अक्साइड। दिज आर सब अक्साइड कन्टेन्स contains less number of oxygen, contains least number of oxygen, N2। N2 लाई हामीले नाइट्रस अक्साइड भनेर पनि भन्छौँ है। नाइट्रस अक्साइड, लाफिङ ग्यास। C3O2 कार्बनको भने चाहिँ चार हो, यहाँ फोर हुन पर्ने थियो, चारवटा अक्सिजन हुन पर्ने थियो, तर जम्मा दुईवटा छ भनेपछि अक्सिजन कम छ। दिस इज कार्बन सब अक्साइड। यता हेर्नुहोस् त, FeO पनि अक्साइड हो, Fe2O3 पनि अक्साइड हो। मैले दुवैलाई कम्बाइन गरेर एउटा अक्साइड बनाएँ जसको नाम थियो फेरेसोफेरिक अक्साइड। भनेपछि दुईटा अक्साइडलाई कम्बाइन गर्नुभयो, दुईटा अक्साइडलाई मिक्स गर्नुभयो भने, दुईटा अक्साइडलाई मिक्स गर्नुभयो भने एउटा थर्ड किसिमको अक्साइड पनि बन्ने रहेछ। यो अक्साइड दुईटा अक्साइडलाई मिक्स गरेर बनाएको, त्यही भएर यसको नाम मिक्स्ड अक्साइड हो। Fe3O4 इज मिक्स्ड अक्साइड। Fe3O4 इज मिक्स्ड अक्साइड। कहाँ लेखौँ? Fe3O4 इज मिक्स्ड अक्साइड। अर्को क्याटेगोरी मिक्स्ड अक्साइड। मिक्स्ड अक्साइड यहाँ हेर, दुईटा अक्साइडको मिक्सचर हो, मेड अप अफ दुईटा सिम्पल अक्साइड। सिम्पल अक्साइड भनेको केही पनि होइन, जुन हामीले सुरुमा भन्यौँ नि, अक्साइड, पेरोक्साइड, नर्मल अक्साइड, सब अक्साइड, पेरोक्साइड, त्यो सबै सिम्पल अक्साइडहरू हुन्। जस्तै फेरेसोफेरिक अक्साइड, इक्जाम्पलमा फेरोसोफेरिक अक्साइड कसरी बनेको हो? FeO र Fe2O3बाट Fe3O4 आएको। दिस इज फेरेसोफेरिक अक्साइड। त्यसै गरी PbO र PbO2 लाई जोड्नुहुन्छ भने बनेको प्रोडक्ट वुड बी Pb3O4। यो कसरी आयो भनेर भन्नुहुन्छ भने दुईटा मोलिकुल अफ PbO र एउटा मोलिकुल अफ PbO2 जोड्नुपर्छ। यो दुईटा मोलिकुल राख्नुभयो भने दुईटा लिड, एउटा लिड, तिनटा लिड, दुईटा अक्सिजन, चारवटा अक्सिजन। ल ठिक छ, यसको नाम हो रेड लिड। Pb3O4 को नाम हो रेड लिड। दिस इज रेड लिड। दिस इज फेरेसोफेरिक अक्साइड। ल, के कन्फ्युजन छ यतिसम्म? केही कन्फ्युजन छ? कार्बन मोनोअक्साइड यो पनि अक्साइड हो, कार्बन डाइअक्साइड यो पनि अक्साइड हो। याद छ, मैले तपाईँले कार्बन फ्यामिलीमा सायद भनेको थियो होला, कार्बन मोनोअक्साइड भनेको न्युट्रल हो, कार्बन डाइअक्साइड भनेको एसिडिक अक्साइड हो। भनेपछि अक्साइडहरूलाई एसिडिक, बेसिक, न्युट्रलमा पनि क्लासिफाई गर्न मिल्दो रहेछ। अक्साइडलाई एसिडिक, बेसिक र न्युट्रलमा पनि क्लासिफाई गर्न मिल्दो रहेछ। एसिडिक अक्साइड, एसिडिक अक्साइड, एसिडिक अक्साइड भने त्यस्तो अक्साइड हो जसलाई पानीमा हाल्नुभयो भने एसिड बनाउँछ। फर्म्स एसिड इन वाटर। हुन्छ चाहिँ नि सायद, लेख्नुभयो? ल, एसिडिक अक्साइड एसिड बनाउँछ, जस्तै कार्बन डाइअक्साइड। तपाईँले एसिड रेनको बारेमा सुन्नुभएको?
सुन्नु होला नि एटमोस्फियरमा भएको अक्साइडहरू पानीसँग मिसेर एसिड बनाउँछ। यही त हो त्यो अक्साइडहरू, मेनली एसओ2। अरू पनि छन्, N2O5। तपाईँले एसिडिक अक्साइडमा कहिले पनि मेटलको अक्साइड भेटाउनु हुँदैन। याद छ, अल्काली मेटल र अल्कालाइन अर्थ मेटल दुवैले बनाउने अक्साइडहरू अल्कालाइन अक्साइड हुन्थ्यो, बेसिक बनाउँथ्यो। फेरि इक्जाम्पलहरू मैले लेखेँ। B2O5 तपाईँहरूले धेरै नसम्झिनुहोस्, यो सुरुको यति चाहिँ सम्झिनुहोस्। CO2 र SO2 बिर्सन पाइँदैन, N2O5 र NO2 पनि सम्झिनु होला। नाइट्रोजनको अक्साइडहरू डिफ्रेन्ट क्याटेगोरीमा पर्छन् है। एसिडिक अक्साइड भयो, अब पक्कै पनि एउटा बेसिक अक्साइड पनि होला। बेसिक अक्साइड जसले पानीमा डिजल्भ गर्दाखेरि बेस बनाउँछ अथवा अल्काली बनाउँछ, फर्म्स अल्काली इन वाटर। जस्तै Na2O। याद छ मेटलको अक्साइडहरू अल्काली अल्कालाइन अर्थ मेटल सबै बेसिक अक्साइडहरू त थिए। कुनै लेख्दिन्न। यो त सम्झिनै पर्दैन, यतिकै थाहा हुन्छ, हेरेरै थाहा हुन्छ। मेटलको अक्साइड हुनपर्छ, बेसिक अक्साइड भइहाल्यो। न्युट्रल अक्साइड चाहिँ अलि जान्नुपर्छ है। न्युट्रल अक्साइडमा एउटा बिर्सन नपाइने भनेको कार्बन मोनोक्साइड हो। किन? कार्बन डाइअक्साइड र कार्बन मोनोक्साइडमा एउटा डिफ्रेन्स यो पनि हो। कार्बन डाइअक्साइड एसिडिक अक्साइड हो, तर कार्बन मोनोक्साइड बेसिक अक्साइड हो। यसले एसिड पनि बनाउँदैन, नाइदर फर्म्स एसिड, बेस पनि बनाउँदैन, नर बेस नो वाटर। इक्जाम्पल लेखिदिउँ है त। कार्बन मोनोक्साइड, H2O वाटर, हाइड्रोजन अक्साइड, डाइहाइड्रोजन अक्साइड, NO र N2O। तपाईँले एउटा कुरा यहाँ थाहा पाउनुभयो, नाइट्रोजनको अक्साइडहरू डिफ्रेन्ट क्याटेगोरीमा पर्दो रहेछन्। एउटा NO न्युट्रल छ, N2O पनि न्युट्रल छ, N2O5 एसिडिक छ, NO2 पनि एसिडिक छ। याद गर्नु होला है यो कुरा चाहिँ। यदि कुनैले दुवै एसिड पनि बेस पनि दुवै बनाउन सक्छ, दुवै फर्म गर्छ, दुवै नेचर देखाउँछ भने त्यसलाई हामीले एम्फोटेरिक भनेर भन्छौँ। एम्फी भनेको डुअल हो, जस्तै एम्फिबियन पढ्नुहुन्थ्यो नि तपाईँहरूले। एम्फिबियन भनेको के थियो? जमिनमा पनि बस्ने, पानीमा पनि बस्ने, के भन्छ एम्फिबियन भनेको। यहाँ पनि एसिडिक नेचर पनि देखाउँछ, बेसिक नेचर पनि देखाउँछ भने त्यसलाई हामीले एम्फोटेरिक भन्छौँ। एम्फोटेरिक भन्नु भन्छौँ। यहाँ सुन्नुहोस्, behaves as both acid and base। यसको इक्जाम्पल लेख्नु, Al2O3। एसिड पनि बेस पनि दुवै नेचर देखाउँछ। ZNO, SNO, SNO2, लिडको अक्साइडहरू पनि। तपाईँले वाटर पनि एम्फोटेरिक हो भनेर पढ्नु भएको होइन। वाटरलाई न्युट्रल क्याटेगोरीमा पनि राख्न मिल्छ, एम्फोटेरिक क्याटेगोरीमा पनि राख्न मिल्छ। वाटरले H प्लस र OH माइनस दुवै दिन्छ, विक एसिड अथवा विक बेस भनेर भन्छ वाटरलाई। दुवै हो, पहिला मैले न्युट्रलमा राखेँ। यति लेख्नुहोस् त। लेखिसकेपछि डु इन्फर्म मी, लेखिसक्नु भयो भनेर। कोही बाँकी हुनुहुन्छ लेख्न? मैले अनलाइन भएर थिएँ नि दिन्छ, अफलाइन नै हो। लाइन लागि लागि फर्म भरे हो। O3 भनेको के हो? O3 भनेको के हो? ओजोन। यहाँ सुन्नुहोस्,
हाम्रो एटमोस्फियरको डिफ्रेन्ट लेयर हुन्छ नि, हो कि नै? त्यो लेयरहरूमध्ये स्ट्राटोस्फियरमा पाइने भनेको ओजोन। यो सोध्छ है इन्ट्रान्समा, फाउन्ड अन स्ट्राटोस्फियर। ओजोन डिस्कभर गर्ने साइन्टिस्टको नाम थियो भान म्युरान। डिस्कभर्ड बाई भान म्युरान। यहाँ सुन्नुहोस्, O2लाई तपाईँले डिसोसिएट गर्नुहोस्, के भन्छ? अक्सिजनको एउटा एटम र अक्सिजनको अर्को एटम। O2 को रियाक्सन अर्को मोलिकुल अफ O2 को रियाक्सन, यो भर्खरै बनेको अक्सिजनको एउटा एटमसँग रियाक्सन गराउनुहोस्, बनेको प्रोडक्ट O3। ओजोन यो पनि ग्यास नै हो। ओजोन इज अल्सो टाइप अफ ग्यास। ओजोनको बारेमा हामी कति धेरै कुरा पढ्छौँ नि। ओजोन लेयर डिप्लिसनको बारेमा पढ्नु होला। ओजोनमा होल छ भनेर भन्छ। त्यो होल भने पहल बनेको होइन, त्यो होल भनेको ओजोन लेयर डिप्लिसन भएको। प्रिपेरेसन प्रिपेरेसन क्लोरिनसँग रिएक्सन भयो भने डिकम्पोज हुन्छ, क्लोरोफ्लोरोकार्बन एकदम दिन्छ। प्रिपेरेसन अफ ओजोन, यहाँ हेर्नुहोस्, एक नम्बर अक्सिजन लिनुहोस् र त्यहाँ इलेक्ट्रिक डिस्चार्ज पास गराउनुहोस्। इलेक्ट्रिक डिस्चार्ज भने के हो? करेन्ट हो, हाई करेन्ट पास गराइदिनुहोस्, बनेको प्रोडक्ट वुड बी ओजोन। र यो भनेको एउटा स्पेसल इक्विपमेन्टमा हुन्छ जसलाई हामीले ओजोनाइजर भन्नु भन्छौँ। बाइपासिङ, यो ब्यालेन्स गर्नुहोस् त, oxygen in ozonizer। तीनटा मोलिकुल अफ अक्सिजन लिनुहोस्, 3 into 6 होला, 2 यहाँ आयो, यहाँ त ब्यालेन्स गरेको। इलेक्ट्रिकल डिस्चार्ज पास गर्नुपर्छ, इलेक्ट्रिक डिस्चार्ज। फिल्महरूमा हेर्नुहुन्छ नि, चट्याङ जस्तो हो, त्यस्तै पास गर्नुपर्ने हुन्छ। चट्याङ मलाई किन यसलाई कलर गर्न मन लाग्यो, गरिदिइहाल्छु है। रमाइलो। यहाँ सुन्नुहोस्, अर्को पनि तरिका छ फ्रेक्सनल डिस्टिलेसनबाट, तर त्यो तपाईँहरूले जानिराख्न अलिक पर्दैन। यहाँ हेर्नुहोस्, अक्सिजनको कलर के थियो? पेल ब्लू थियो, हो कि नै? ओजोनको कलर चाहिँ लाइट ब्लू। अक्सिजन फेरि लिक्विड मिडियममा पेल ब्लू थियो, ओजोन लिक्विड मिडियममा डार्क ब्लू। अक्सिजन ग्यासियस मिडियममा कलर हुँदैन, तर ओजोनको ग्यासियस मिडियममा पनि कलर हुन्छ। प्रोपर्टिज, एक नम्बरमा लाइट ब्लू कलर्ड, लाइट ब्लू कलर्ड ग्यास लिक्विड स्टेटमा डार्क ब्लू हुन्छ। डार्क ब्लू कलर्ड लिक्विड, ओके। माछा जस्तो स्मेल हुन्छ, पिसी स्मेल भनेर भन्छौँ, तर यो पोइजनस पनि हो। अक्सिजन सपोर्टर अफ लाइफ हो, ओजोन भनेको पोइजनस हो, पोइजनस। कार्बन डाइअक्साइड पोइजनस थिएन, कार्बन मोनोक्साइड फेरि पोइजनस थियो। सलुबिलिटी हेर्नुहुन्छ भने अक्सिजन भन्दा मोर सलुबल वाटरमा ओजोन हो, मोर सलुबल देन O2 इन वाटर, ओके। ल ठिक छ, हाइली सलुबल इन, एक किसिमको ओइल हो, टर्पेन्टाइन ओइल। पेन्ट गर्दाखेरि युज हुन्छ है टर्पेन्टाइन ओइल। हाम्रो घरतिर तारपिन तेल भनेर भन्छन्, के एसिटिक एसिडमा पनि ओजोन एकदमै धेरै सलुबल हुन्छ।
लास्टको पार्ट नसम्झे पनि केही फरक पर्दैन, सुरुको तिनवटा चाहिँ सम्झिनु होला है। यहाँ हेर्नुहोस्, हामीले O2 को स्ट्रक्चर थाहा पायौँ। O2 को स्ट्रक्चर कसरी थाहा पायौँ? O2 भनेको अक्सिजन डबल बोन्ड अक्सिजन थियो, यो लिनियर स्ट्रक्चर थियो, सिधाको देखाउनु पर्ने केही पनि थिएन। तर ओजोनको स्ट्रक्चर यस्तो हुन्छ, यहाँ हेर, O डबल बोन्ड O, याद छ मैले O3 लाई मैले कोअर्डिनेट बन्डमा लेखाएको थिएँ केमिकल बन्डिङ पढाउँदाखेरि, अनइक्वल सेयरिङ अफ इलेक्ट्रोन हुन्छ। दिस इज द फर्म स्ट्रक्चर अफ ओजोन, दिस इज द स्ट्रक्चर अफ ओजोन। मिनिमम रिपल्सन होस् भनेर यसरी एङ्गल बनाएर बसेको छ। दिस हेज एङ्गुलर सेप, एङ्गुलर सेप। यसलाई यसरी पनि लेख्न पाइन्छ है, यो कोअर्डिनेट बन्डलाई यो अप्सनसँग नबनाइकन यो अप्सन पनि बनाउन पाइन्थ्यो। अक्सिजनको कोअर्डिनेट बन्ड यो अक्सिजनसँग र डबल बोन्ड O यहाँ पाइयो। तपाईँलाई एउटा रमाइलो कुरा भनौँ, तपाईँहरूले भविष्यमा रेजोनेन्स भनेर एउटा पढ्नुहुन्छ। म थोरै कुरा भनिदिन्छु के हो। खासमा यो डबल बोन्ड छ, यो एउटा कोअर्डिनेट बन्ड छ, अथवा अहिले मैले सिङ्गल बोन्ड छ भन्ने माने मैले एरो राखिनँ। डबल बोन्ड र सिङ्गल बोन्ड त फरक हुनुपर्ने होइन, बन्ड डिसोसिएसन एनर्जी फरक हुनुपर्ने हो, बन्डको लम्बाइ फरक हुनुपर्ने हो। बन्डको लम्बाइ हेर्नुहुन्छ भने सिङ्गल बोन्ड लामो हुनुपर्ने हो डबल बोन्ड भन्दा, भनेपछि यो बन्ड सानो हुनुपर्ने हो। तर एक्सपेरिमेन्टली के पाइयो भन्दाखेरि यो बन्डको लेन्थ र यो बन्डको लेन्थ ओजोनको केसमा, यो बन्डको लेन्थ र यो बन्डको लेन्थ ओजोनको केसमा इक्वल छ। पछि यसको एक्सप्लेनेसन के आयो भन्दाखेरि यहाँ डबल बोन्ड छ, यसको अर्को स्ट्रक्चर बनाउनु चाहिँ यहाँ डबल बोन्ड छैन। यहाँ डबल बोन्ड छ पनि एकछिनमा यो डबल बोन्ड सिफ्ट भएर यहाँ गइरह, यहाँ सिङ्गल बोन्ड मात्र बचिरह। यहाँ सिङ्गल बोन्ड छ, एकछिनमा यहाँ डबल बोन्ड आइरह यहाँ, भनेपछि यहाँ सिङ्गल बोन्ड छ डबल बोन्ड छ। एउटा केसमा एकछिन सिङ्गल बोन्ड बसिरह र अर्को बेला डबल बोन्ड बसिरह, यहाँ डबल बोन्ड बसिरह, यहाँ सिङ्गल बोन्ड बसिरह। पछि कन्क्लुजन के आयो भन्दाखेरि बिचको बाटो रोजौँ, टाउको नदुखाम, बिचको बाटो रोजौँ, डबल बोन्ड पनि नराखौँ सिङ्गल बोन्ड पनि नराखौँ, बिचको बन्ड राखौँ जसलाई हामीले पार्सियल डबल बोन्ड भन्दा हुन्छ। डबल बोन्ड पनि नराखौँ सिङ्गल बोन्ड पनि नराखौँ, बिचको बन्ड राखौँ जसलाई हामीले पार्सियल डबल बोन्ड भनौँ र यसरी रिप्रेजेन्ट गरौँ। दिस इज पार्सियल डबल, पार्सियल डबल बोन्ड। अब यो बन्ड र यो बन्ड त सेम भयो, बोथ आर पार्सियल डबल बोन्ड, त्यही भएर यो बन्डको लेन्थ यो बन्डको लेन्थ इक्वल हुन्छ। यसरी आएको हो यो चाहिँ। ल ठिक छ, यति लेख्नुभयो। ओजोनलाई टेस्ट गर्ने तरिकाहरू जान्न एकदम इम्पोर्टेन्ट छ है मैले यहाँ हेर, टेस्ट अफ ओजोन, यहाँ सुन, टेस्ट अफ ओजोन। एक नम्बरमा स्टार्च आयोडाइड पेपरसँग रियाक्सन गराउनु भयो भने ब्लू कलरमा चेन्ज हुन्छ। स्टार्च आयोडाइड पेपरसँग रियाक्सन गराउनु भयो भने ब्लू कलरमा चेन्ज हुन्छ। त्यो भने के हो, यहाँ हेर्नुहोस्, स्टार्च आयोडाइड पेपरमा हुने भनेको पोटासियम आयोडाइड हो, लाइट ब्लू। ओजोनको कलर चेन्ज हुने होइन, स्टार्च आयोडाइडको पेपर कलर चेन्ज हुने हुन्छ नि सर। ओजोन त ब्लू हुन्छ तर स्टार्च आयोडाइड ब्लू हुँदैन, स्टार्च आयोडाइडको कलर चेन्ज हुने ब्लू कलरमा। पोटासियम आयोडाइडको रियाक्सन ओजोनसँग गराउनु भयो सँगसँगै पानी, त्यसमा के गर्नु भन्दा एउटा पेपर लिनुभयो र मुनिबाट ओजोन पास गराइदिनु भयो, यति गराउनु भयो कि तपाईँले। बनेको प्रोडक्ट वुड बी KOH प्लस O2 प्लस I2, र यो I2 ले स्टार्चलाई ब्लू कलरमा चेन्ज गर्छ।
ब्लू कलरमा चेन्ज गर्छ। यहाँ हेर है, यो टेस्ट अफ स्टार्च पनि हो है। मैले तपाईँलाई एउटा बट्टामा स्टार्च दिए टेस्ट गर्न भन्यो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि आयोडिन राखिदिनुहुन्छ। यदि स्टार्चमा आयोडिन राख्दा ब्लू कलरमा चेन्ज भइरहेको भने मैले दिएको कम्पाउन्ड स्टार्च हो भनेर बुझ्नुपर्छ। 1 नम्बरमा टर्न्स स्टार्च आयोडाइड पेपर, स्टार्च आयोडाइड पेपर इन्टु ब्लू। ल अर्को तरिका हेर, यो रियाक्सन पनि एकदमै इम्पोर्टेन्ट। मैले एउटा ग्लास लिएँ र त्यो ग्लासमा मर्करी राखेँ, त्यसमा तपाईँले ओजोन पास गराउनु भयो भने, ओजोन पास गराउनु भयो भने यो मर्करीको यो जुन मिनिस्कस छ नि माथिको, यो मिनिस्कस हराउँछ। तर यहाँ एउटा ब्ल्याक मार्क बस्छ जसलाई हामीले टेलिङ अफ मर्करी भनेर भन्छौँ है। टेलिङ अफ मर्करी यो एकदमै चाहिने रियाक्सन हो। मर्करीको रियाक्सन ओजोनसँग बनेको प्रोडक्ट बी Hg2 हो। यो पिपिटीको रूपमा बाहिर आउँछ, अक्सिजन ग्यासको रूपमा बाहिर निस्किन्छ। मर्करी मर्करी loses its meniscus and leaves black mark on glass. Black mark on glass जसलाई हामीले टेलिङ अफ मर्करी भनौँ। ल ठिक छ, यो प्रोडक्टमा पानी राखिदिनु भयो भने मर्करी फिर्ता बन्छ, मिनिस्कस फेरि नै रिस्टोर हुन पायो। meniscus can be restored by shaking with water। तेस्रो नम्बर हेरौँ, यहाँ हेर्नुहोस्, एउटा स्टार्च आयोडाइड पेपर जस्तै एउटा अरू पनि पेपर हुन्छ। मिनिस्कस भनेको जस्तै पानी राख्नुहुन्छ भने नि पानीको यस्तो मिनिस्कस हुन्छ, सर्फेसमा हेर्नुहुन्छ भने एकदमै सानो कन्केभ मिनिस्कस हुन्छ, त्यस्तै मर्करीको पनि मिनिस्कस हुन्छ भनेर भन्छौँ। ठिक छ नि है। यहाँ हेर्नुहोस्, स्टार्च आयोडाइड पेपर जस्तै एउटा बेन्जिडिन पेपर भन्ने हुन्छ। बेन्जिडिन पेपरलाई ओजोनले ब्राउन कलरमा चेन्ज गर्छ, टर्न्स बेन्जिडिन पेपर इन्टु ब्राउन। 4 नम्बर, यहाँ हेर, ओजोन भनेको एक किसिमको रिड्युसिङ एजेन्ट हो। यदि मैले ओजोन पास गराएर केही कुरालाई रिड्युस गर्न सकिरहेको छु भने, मैले एउटा ग्यास पास गराएर केही कुरालाई रिड्युस गर्न सकिरहेको भने त्यो ग्यास भनेको ओजोन हो भनेर बुझ्नुपर्छ। रिड्युसिङ नेचर, रिड्युसिङ नेचर। यसले पनि ओजोनको टेस्ट गर्न पायो, कन्फर्मेटिभ टेस्ट चाहिँ होइन, सपोर्टिङ टेस्ट चाहिँ हो। यहाँ हेर 5 नम्बर, ब्लिचिङ भनेको थाहा छ तपाईँहरूलाई? एउटा क्लोरिनको ब्लिचिङ हुन्छ, क्लोरिनेसन भएर एउटा अक्सिजनको ब्लिचिङ हुन्छ है। यहाँ हेर, ओजोनबाट डिसोसिएट भएर O2 आउन सक्छ र सँगसँगै नेसेन्ट अक्सिजन आउन सक्छ। कुनै पनि कलर्ड सब्स्टान्समा यो नेसेन्ट अक्सिजन पास गराउनु भयो भने कलर्ड म्याटर अक्सिडाइज भएर कलरलेसमा चेन्ज भइदिन्छ। यो पनि टेस्ट अफ ओजोन नै हो, टेस्ट अफ ओजोन नै हो। ब्लिचिङ प्रोपर्टी, ब्लिचिङ प्रोपर्टी। पानी युज गरे हाम्रो छैनौँ नि, दिस इज ड्राई ब्लिचिङ, दिस इज ड्राई ब्लिचिङ छ नि है। के कन्फ्युजन छ? थोरै कुरा वाटरको गर्नुपर्ने चाहिँ हो। ल यति लेख्नुभयो,
नलेखेको गरेर लेखिदिनुहोस् है, मैले त समय दिएँ। जेनिसा, मूल कन्सेप्ट अलि भ्याइँदैन जस्तो लाग्यो मलाई चाहिँ। मूल कन्सेप्ट पढाउन एकदमै टाइम लाग्छ। हजुर गरौँ न, इन्ट्रान्सको लागि इम्पोर्टेन्ट छ। यसमा अरू केही पनि होइन, चाहिने भनेको 1 नम्बर, 2 नम्बर र यो लास्टको 5 नम्बर हो। 3 र 4 त्यस्तो इम्पोर्टेन्ट छैन। ल भ्याइयो भने पढाउँला, किनभने अक्सिजनमा पनि मैले वाटर पढाउन बाँकी छ। यो च्याप्टरमा वाटर पढाउनु पर्ने छ अझै पनि। हार्ड वाटर, सफ्ट वाटर, त्यो चाहिने कुरो इन्ट्रान्समा स्योर सर्ट आउँछ आउँछ, त्यही भएर पहिला वाटर पढाउँ, त्यस पछाडि भ्याइयो भने मूल कन्सेप्ट पढाउँदा। अरूहरूलाई पनि पढ्नु पऱ्यो नि त, हामी त सबको बारेमा थोरै सोचिदिनु पर्छ। कसलाई के भन्न मन छ, एनिवन? च्याट बक्समा म हेर्दैछु। एकचोटि सबले भिडियो खोल्नुहुन्छ, यसो हेरौँ न को को रहेछन्। जानुका सिटिभिटीमा बेसिक आउँछ, त्यस्तो गाह्रो आउँदैन केमिस्ट्रीको। पास्ट क्वेसन गुगलमा जति नै एभाइलेबल छ है सिटिभिटीको, एकचोटि हेर्ने, अथवा किताब किने पनि भयो एउटा सिटिभिटीको पास्ट क्वेसनको। मैले एमबिबिएस पढ्दैछु जानुका, बिपी ग्याजेसमा गरन।
मलाई त्यस्तो राम्रो आउँदैन नि दिन्छ त्यो। केएमसी राम्रो छ तर फिस चाहिँ त्यही अनुसार छ है। हुन त काठमाडौँको कलेज त्यही हो, फिसहरू धेरै हुन्छ। म चाहिँ स्कलरसिपमा पढेँ, त्यही भएर म चाहिँ धेरै परेन। त्यही अनुसार बुझ्नु होला है, केएमसी कलेज चाहिँ एकदमै राम्रो छ है। म त्यहाँ होस्टेल बस्थेँ त्यहाँ निशा, तर कलेजको होस्टेल चाहिँ होइन, बाहिरको होस्टेल बस्थेँ। हेलो गुड इभिनिङ एभ्रिवान। सबैजना सन्चै छौ है? है त। ल अब आज हामीले जेनेटिक्सको हेर्छौँ भनेको थिएँ मैले। अब हामी जेनेटिक्सको स्टार्ट गर्छौँ। पहिला जो जो आएको थिएन उनीहरूलाई पनि फाइदा हुन्छ, अनि जो जो आएको थियो उनीहरू सबैलाई पनि रिभिजन हुन्छ। एकदम इन्ट्रेस्टिङ हो, तिमीहरूलाई थाहा छ। ल एक सेकेन्ड रुक है त। ल अब सबैजना लिएर अब हामीले अहिले पढ्न लागेको चाहिँ के अरे जेनेटिक्स भन्ने टपिक हो, जसलाई हेरिडिटी एन्ड इभोल्युसन पनि भनिन्छ। त्यो टपिकको आज सबै न्युमेरिकलहरू पनि गरिन्छ। ल ए होस्ट पास गर्ने रे, ल रुक है त एकचोटि। पर्छ है पर्छ। उम्, पर्ख है पर्ख। ल ल हेर है त। अब हामीले स्टार्ट गर्न आँटेको चाहिँ के हो भन्दाखेरि, मैले तिमीहरूलाई टपिकको नाम भनिसकेँ। हाम्रो जेनेटिक्स रिलेटेडको क्वेसनहरू सबै सक्छौँ आज। ल हेर है। ल हेर अब हाम्रो टपिक के छ अरे, जेने जेनेटिक्स छ। ल ओके। ल हेर त, अब यो जेनेटिक्स भनेको एकदमै इन्ट्रेस्टिङ टपिक छ। सबैजना एकदम इन्टरेक्टिभ हो है, किन भन्दाखेरि आज एकदम इन्ट्रेस्टिङ टपिक पनि हो, एकैछिनमा सकिन्छ सबै, अनि तिमीहरूलाई फाइदा पनि हुन्छ है त। ल हेर, यो जेनेटिक्स भन्ने टपिकलाई मैले तिमीलाई पहिला पनि भनेको थिएँ, यसलाई हेरिडिटी एन्ड इभोल्युसन भनेर पनि भनिन्छ। ध्यान दिएर हेर है। हेरिडिटी, हुन्छ हुन्छ, हस्। ल
हेरिडिटी धेरै हेरिडिटी एन्ड इभोल्युसन पनि भन्ने गरिन्छ ल रुक है। हेरिडिटी एन्ड इभोल्युसन इभिओएलयुटिआइओएन हेरिडिटी एन्ड इभोल्युसन भन्ने पनि गरिन्छ। यो जुन हेरिडिटी एन्ड इभोल्युसन भन्ने टपिक छ यहाँनिर हामीले केही साइन्टिस्टहरूको नाम पनि जान्छौँ र हामी क्रस पनि गर्छौँ। सबैजना रेडी छौ नि त होइन? ल भन त, सबैजना रेडी छौ? ल भन त। ल ओके, ल हेर है। अब एकदमै इन्टरेक्टिभ हो, किन भन्दाखेरि एकैछिनमा सबै लेसन पनि सकिन्छ र रिभिजन पनि हुन्छ। सबैभन्दा सुरुबाटै सुरु गरौँ। ल हेर है। ल बेसिक इन्ट्रोडक्सनमा तिमीलाई क्वेसन के सोध्न सक्छ ल हेर है। क्वेसन के सोध्न सक्छ भन्दा 1 नम्बरको क्वेसन हेर है। यो लेसनबाट तिमीलाई 1 नम्बरमा के सोध्न सक्छ भन्दाखेरि सबैजनाले हेर है। फादर फादर अफ जेनेटिक्स भनेर एउटा क्वेसन सोध्छ ल हेर है। तिमीलाई जाँचमा क्वेसन के सोध्छ भन्दाखेरि फादर अफ जेनेटिक्स को हो भनेर क्वेसन सोध्छ। ल हेर है, म तिमीलाई अप्सन दिन्छु, अप्सन हेर अनि बल्ल एन्सर देऊ है। अप्सन नम्बर एमा म तिमीलाई के दिन्छु भन्दाखेरि तिमीले सधैँ सुनिरहेको ब्याटसन, ल हेर है, एउटा वैज्ञानिकको नाम छ, त्यसलाई हामी भन्छौँ ब्याटसन भनेर भन्छौँ। अप्सन नम्बर बीमा पनि तिमीले सुनिरहेकै नाम हो हेर है, मेन्डल, ल हेर है, मेन्डल। अप्सन नम्बर सीमा पनि तिमीले सुनिरहेकै वैज्ञानिकको नाम हुन्छ, जुन चाहिँ अब म तिमीलाई सधैँ हामीले धेरैचोटि लेखिरहेको हुक भन्ने वैज्ञानिक, ल हेर है, रोबर्ट हुक भन्ने वैज्ञानिक। र अप्सन नम्बर डीमा पनि तिमीले सुनिरहेको एउटा वैज्ञानिकको नाम दिन्छु मैले, हिप्पोक्रेट्स भनेर दिन्छु हेर है, हिप्पोक्रेट्स भनेर दिन्छु। ल सबैजनाले मलाई यसको एन्सर भन त। फादर अफ जेनेटिक्स भनेको चाहिँ को हो अरे? कसलाई हामीले फादर अफ जेनेटिक्स भन्छौँ ल भन। हो, भेरी नाइस। फादर अफ जेनेटिक्स भनेको चाहिँ ग्रेगर जन मेन्डल हो। अब तिमीलाई अरू अप्सनको बारेमा पनि थाहा हुनपर्छ अनि हामी मेन्डलको कुरा गरौँला। हेर है, यो ब्याटसन भन्नेले के पत्ता लगाएको, के गरेको ल भन। यसले टर्म दिएको, हेर है, यसले टर्म जेनेटिक्स दिएको। तिमीलाई जाँचमा क्वेसन सोध्छ टर्म जेनेटिक्स कसले दिएको भनेर क्वेसन सोध्यो भने तिम्रो एन्सर के हुँदो रहेछ ल भन त। टर्म जेनेटिक्स कसले दिएको रहेछ अरे? भन त। भेरी नाइस। टर्म जेनेटिक्स दिने मान्छे को रे? ब्याटसन भन्ने वैज्ञानिक हो। ल हेर, तिमीलाई सेलको बारेमा अथवा फादर अफ साइटोलोजी भन्यो भने को हो? रोबर्ट हो। हिपोक्रेट्स भनेको चाहिँ फादर अफ मेडिसिन हो है। हिपोक्रेट्स भनेको चाहिँ फादर अफ के हो रे? फादर अफ के हो रे? मेडिसिन हो। हेर है, मेडिसिन हो। अब तिमीलाई एउटा क्वेसन सोध्न सक्यो नि त। क्वेसनले के सोध्न सक्यो तिमीलाई भन्दाखेरि चाहिँ यो जेनेटिक्स भन्ने टपिक हेर है स्टार्ट गर्ने मान्छे को रहेछ त? मेन्डल रहेछ। अब हेर न, यो मेन्डलले स्टडी गरेको प्लान्ट कुन प्लान्ट हो भनेर तिमीलाई जाँचमा क्वेसन सोध्छ ल हेर है। अबको क्वेसन भनेको चाहिँ अबको क्वेसन भनेको के हुन्छ सबैजनाले हेर है। ल हेर है त, ल सबैजनाले एकचोटि भन, टर्म जेनेटिक्स कसले दिएको रे? टर्म जेनेटिक्स कसले दिएको रे? मेन्डल, भेरी नाइस। अनि त्यस पछाडि फादर अफ मेडिसिन भनेको को रे? फादर अफ मेडिसिन भनेको को रे? फादर अफ हिप्पोक्रेट्स, भेरी नाइस। ल अब हेर है, तिमीलाई अर्को क्वेसन के सोध्न सक्छ भन्दाखेरि चाहिँ विच प्लान्ट ल हेर है, सबै रिभिजन हुन्छ है एकैछिनमा। विच प्लान्ट वाज स्टडिड, हेर है, विच प्लान्ट वाज स्टडिड बाई विच प्लान्ट वाज स्टडिड बाई मेन्डल भनेर तिमीलाई क्वेसन सोध्यो ल हेर है। मेन्डलले कुन प्लान्ट स्टडी गरेको हो भनेर तिमीलाई क्वेसन सोध्यो। अब तिमीलाई अप्सन दिन्छ, अप्सन नम्बर एमा हेर है। अप्सन नम्बर एमा के दिन्छ भन्दाखेरि पी भनेर दिन्छ। अप्सन नम्बर बीमा दिन्छ तिमीलाई के भनेर दिन्छ भन्दाखेरि चाहिँ सनफ्लावर भनेर दिन्छ, हेर है, सनफ्लावर भनेर दिन्छ। अब अप्सन नम्बर सीमा तिमीलाई के देला भन्दाखेरि ग्राउन्डनट भनेर देला, ल हेर है। अप्सन नम्बर सीमा तिमीलाई ग्राउन्डनट भनेर देला र अप्सन नम्बर डीमा नन भनेर देला। ल भन त, कुन प्लान्ट हो मेन्डलले स्टडी गरेको प्लान्ट? भेरी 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 नाइस। मेन्डलले स्टडी गरेको प्लान्ट कुन प्लान्ट हो रे? पी प्लान्ट हो। हेर न, तिमीलाई अझै क्वेसन अर्को तरिकाले सोध्न सक्छ, यो पी प्लान्टको साइन्टिफिक नेम के हो भनेर तिमीलाई क्वेसन सोध्न नि सक्छ ल हेर है। यो पी प्लान्टको साइन्टिफिक नेम के हो त भनेर क्वेसन सोध्यो भने तिमीले केमा टिक लगाउनु पर्यो भन्दाखेरि चाहिँ पिजम, ल हेर है, पिजम अन्डरलाइन दिन पर्यो, स्याटिभम भनेर भन्न पर्यो। पिजम के भन्न पर्यो रे? स्याटिभम भनेर भन्न पर्यो। यहाँसम्म सबैजनाले बुझ्यो कि बुझेनौ त? कुन प्लान्ट रहेछ ल भन त? पिजम स्याटिभम भन्ने प्लान्ट रहेछ। सबैजनाले कुरा बुझ्यौ? सबैजनाले कुरा बुझ्यौ त? बुझ्यौ, ल हेर है। अब फेरि अर्को क्वेसन सोध्न सक्छ क्रोनोलोजीमै। क्वेसन के सोध्न सक्छ भन्दाखेरि तिमीहरूलाई चाहिँ
यो पिजम स्याटिमम भन्ने प्लान्ट त लिग्यो, हेर यो प्लान्ट त लिग्यो, यसमा टोटल कतिवटा क्यारेक्टर लिएको हेरेको, हेर है यसमा टोटल कतिवटा क्यारेक्टर हेरेको भनेर तिमीलाई क्वेसन सोध्छ। हेर है यसमा कतिवटा क्यारेक्टर पनि कतिवटा होइन, कन्ट्रास्टिङ क्यारेक्टर कतिवटा, ल हेर है कन्ट्रास्टिङ कन्ट्रास्टिङ क्यारेक्टर कतिवटा भनेर तिमीलाई जाँचमा क्वेसन सोध्न सक्छ। ल अबको क्वेसन हेर है, अबको क्वेसन हेर, हाउ मेनी, ल हेर है हाउ मेनी contrasting, धेरै how many contrasting character, धेरै how many contrasting character, how many contrasting characters were selected, धेरै selected were selected by Mendel भनेर क्वेसन सोध्न सक्छ है। वे सेलेक्टेड बाई मेन्डल भनेर क्वेसन सोध्न सक्छ। ल हेर है त कतिवटा कन्ट्रास्टिङ क्यारेक्टर लियो त नि मेन्डेलले भनेर तिमीलाई क्वेसन सोध्न पनि सक्छ। अप्सन नम्बर एमा के दिन सक्यो भन्दाखेरि 5, अप्सन नम्बर बीमा के दिन सक्यो भन्दाखेरि 6, हेर है अप्सन नम्बर सीमा के दिन सक्छ भन्दाखेरि 7। आज क्लास एक्सन भएको है, म बाहिर थिएँ त्यही भएर। अप्सन नम्बर डीमा 8। ल भन त कुन अप्सनलाई लक गरौँ, ल भन त कतिवटा कन्ट्रास्टिङ क्यारेक्टर लिएको रे, 7वटा कन्ट्रास्टिङ क्यारेक्टर लिएको। अब मलाई एउटा कुरा भन त कन्ट्रास्टिङ क्यारेक्टर 7वटा लिएको यो 7वटा पियर फर्ममा हुन्छ कि हुँदैन त, ल भन त पियर फर्ममा हुन्छ। यो क्यारेक्टरहरू कस्तो फर्ममा हुन्छ अरे, पियर्ड फर्ममा हुन्छ। के भनेको त यो पियर्ड फर्ममा भन्दाखेरि चाहिँ एउटा अल्को हुन्छ भने अर्को अटोमेटिकल्ली के हुन्छ त, अल्को हुन्छ भने अर्को अटोमेटिकली के हुन्छ, होचो हुन्छ। यसको मिनिङ के भन्दाखेरि अल्को होचो भनेको त फेरि क्यारेक्टर त एउटै हो नि त। क्यारेक्टर के हो भन्दाखेरि हेरेको त के हो, हाइट हो, हेरेको त के हो त हाइट हो। तर हाइट भित्र कतिवटा क्यारेक्टर देखिँदो रहेछ ल भन त, एउटा अल्को एउटा होचो देखिँदो रहेछ। त्यही भएर 7 पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टर हेरेको हो। यहाँसम्म सबैले बुझ्यो कि बुझेनौ त, ल भन त यो क्वेसनसम्म सबैले बुझ्यो कि बुझेनौ, बुझ्यौ, बुझ्दै गइन्छ है। जो एकदम एक्टिभ भएर सुन्छ उसले बुझ्दै जान्छ। ल हेर त अब 7वटा कन्ट्रास्टिङ क्यारेक्टर। ल तिमीलाई अब एउटा क्वेसन सोध्न सक्यो, ल हेर है तिमीलाई एउटा क्वेसन सोध्न के सक्यो भन्दाखेरि चाहिँ ल वाट आर दि, धेरै वाट आर दि 7 कन्ट्रास्टिङ क्यारेक्टर्स, ल हेर है ल 7 क्यारेक्टर मात्रै भन्छु म, सर्टकटमा लेखौँ न किन लङ कट। वाट आर दि 7 क्यारेक्टर भनेर तिमीलाई क्वेसन छ। अब 7वटा क्यारेक्टर के हो भन्ने त एउटा क्वेसन त आयो नि त जाँचलाई। हेर तिमीले के भन्यौ भन्दाखेरि चाहिँ मेन्डेलले टोटल 7वटा लिग्यो भनेर भन्यौ, 7वटा के रहेछ भनेर क्वेसन सोध्यो भने तिमीलाई म यसको एन्सर अप्सनमा होइन चित्र बनाएर दिन्छु। ल हेर है यसरी मैले एउटा मेन्डेलको पी प्लान्ट बनाएँ। ल फर इक्जाम्पल यसरी के बनाएँ मैले एउटा पी प्लान्ट बनाएँ। यो पी प्लान्ट बनाइसकेपछि मैले के बनाउँछु यो पी प्लान्टको भन्दाखेरि चाहिँ ल हेर है एकतिर म यहाँ धेरै कुरै बनाउँदिनँ, सिम्पल तिमीले पनि जाँचमा यसरी नै सम्झिने। टक्क यसरी एउटा ऊ आयो अनि यदि यहाँनिर एउटा यस्तो स्ट्रक्चर बनाउँछु। ल हेर है ल यसरी एउटा स्ट्रक्चर बनाउँछु, यो भित्र म गोलो गोलो दाना बनाउँछु। ल हेर है यो भित्र मैले गोलो गोलो के बनाउँछु त दाना बनाउँछु। माथितिर म एउटा के बनाउँछु भन्दाखेरि चाहिँ एकदमै राम्रो खालको, ल हेर है माथितिर म एकदमै राम्रो खालको के बनाइदिन्छु भन्दाखेरि फ्लावर बनाइदिन्छु। ल हेर है फ्लावर बनाइदिन्छु। अब तिमीले कन्ट्रास्टिङ क्यारेक्टर यतिकै पुऱ्याउन पर्यो। ल अब सबैजनाले ध्यान दिएर हेर है त यो भित्रपट्टिको छ नि, ल हेर है मैले यो भित्रपट्टिको यो के होला भन त, यो के हो, सिड हो। ल हेर है यो भित्रपट्टिको के हो अरे, सिड हो, एसिडी मात्र भएछ, यो भित्रपट्टिको के हो त सिड हो। त्यो जुन सिड छ नि सिडमा दुईटा क्यारेक्टर लुकेर बसेको छ, ध्यान दिएर हेर है सिडमा दुईटा क्यारेक्टर लुकेर बसेको छ। एउटा सिडको कलर कस्तो खालको भन्ने, अर्को सिटको सेप कस्तो खालको भन्ने। ल मलाई भन त सिट भित्रबाट कतिवटा क्यारेक्टर आयो टोटल, भन भाइ बहिनीहरू, दुईटा क्यारेक्टर आयो। हेर है सिट भित्रबाट कतिवटा क्यारेक्टर आयो त, दुईटा क्यारेक्टर आयो। अब हेर यो के होला मलाई भन त, यो के हो, फ्लावर, यो के हो अरे फ्लावर हो। ल हेर है यो फ्लावरलाई ध्यान दिएर हेर है त, यो फ्लावरलाई ध्यान दिएर हेर है त, यो फ्लावरलाई तिमीले ध्यान दिएर हेऱ्यौ भने तिमीले कतिवटा कुरा भेट्छौ भन्दाखेरि दुईटा कुरा फेरि पनि भेट्छौ। फ्लावरको पनि के भेट्छौ भन्दाखेरि एउटा कलर भेट्छौ, हेर एउटा कलर भेट्छौ, अर्को टाइप अथवा पोजिसन पनि। ल पोजिसन अथवा टाइप भन्नु भने
कहाँनिर छ भनेर भनेको त्यो टाइप अथवा पोजिसन भनेर भन्छ। ल सबैजनाले भन त, फ्लावरबाट पनि कतिवटा क्यारेक्टर भेटियो? भन त, फ्लावरबाट पनि कतिवटा क्यारेक्टर भेटियो त? 2टा क्यारेक्टर भेटियो। अब फेरि अझै कन्फ्युज नहुनको लागि हेर है, हेरि यो जुन डल्लो छ नि, यो जुन बाहिरपट्टिको डल्लोलाई हामीले पड भनेर भन्छौँ। पड भनेको कोसा। यो कोसामा पनि 2टा क्यारेक्टर लुकेर बसेको देखिन्छ। ध्यान दिएर है, पडमा पनि 2टा क्यारेक्टर लुकेर बसेको हुन्छ। एउटा कलर, सबैको सुरुको त कलरै हो कि, सबैको कलरै हो। अर्को सेप हो भाइ बहिनीहरू, अर्को के हो अरे? सेप हो। ल मलाई भन त, यहाँ पनि कतिवटा क्यारेक्टर लुकेर बसेको रहेछ? 2टा क्यारेक्टर लुकेर बसेको रहेछ। र अन्तिममा मैले के गर्छु भन्दाखेरि यो तलदेखि माथिसम्म सबै हेऱ्यो भने यो हाइट हो। हेर यो चाहिँ के हो त? हाइट हो। हाइटमा कतिवटा क्यारेक्टर लुकेर बसेको छ त? एउटा क्यारेक्टर लुकेर बसेको छ। ल यो सबै जोड त, सबै जोड्यो भने टोटल टोटल कतिवटा क्यारेक्टर आउँछ? ल भन त, सबै जोड्यो भने टोटल कतिवटा क्यारेक्टर आउँछ त? 7वटा क्यारेक्टर आउँछ। मैले भनेको सबैजनाले बुझ्यो कि बुझेनौ? ल भन त, मैले भनेको सबैजनाले बुझ्यौ? रिभिजन भएको छ त? एकदम इम्पोर्टेन्ट टपिक हो। ल भन, कता गयो? रिभिजन भएको छ? ल ल ओके, हेर है त। अब म तिमीलाई एउटा क्वेसन सोध्छु। धेरै एउटा क्वेसन के सोध्छु भन्दाखेरि चाहिँ, धेरै एउटा क्वेसन के सोध्छु भन्दाखेरि चाहिँ, विच अफ द फलोइङ इज इज कन्ट्रास्टिङ। धेरै विच अफ द फलोइङ, ल पक्का, विच अफ द फलोइङ इज इजन्ट भनेर लेखेँ मैले। विच अफ द फलोइङ इजन्ट कन्ट्रास्टिङ क्यारेक्टर। कन्ट्रास्टिङ नभनौँ, क्यारेक्टर मात्रै भनौँ ल। विच अफ द फलोइङ इजन्ट क्यारेक्टर। धेरै तल दिएको मध्ये कुन चाहिँ क्यारेक्टर होइन? ल मैले क्वेसन सर्टकट बनाएर पढाएँ। ल अप्सन नम्बर एमा हेरौँ है त, पडको कलर। धेरै अर्को के त? पडको कलर। अप्सन नम्बर बीमा पडको सेप। धेरै पडको सेप। अप्सन नम्बर सीमा हेर, अप्सन नम्बर सीमा हेर है, रुटको कलर। अप्सन नम्बर डीमा हेरौँ त, फ्लावर, फ्लावरको ल कलर। ल भने यसको एन्सर के हुन्छ? तल दिएको मध्ये कुन चाहिँ अप्सन होइन? ल भन त, कुन चाहिँ क्यारेक्टर होइन? हो, हामीले त पढ्दै नपढेको क्यारेक्टर भनेको त रुट भन्ने त पढेकै छैनौँ नि त। हो, त्यही भएर रुट चाहिँ होइन भन्ने कुरा आयो। मैले भनेको सबैजनाले कुरा बुझ्यो कि बुझेनौ त? सबैजनाले बुझ्यौ? ल अब अर्को क्वेसन हेर है त। अब तिमीलाई अर्को क्वेसन के सोध्न सक्छ यहाँबाट भन्दाखेरि, क्वेसनमा हेरौँ है त। अर्को क्वेसन तिमीहरूलाई के सोध्न सक्छ भन्दाखेरि चाहिँ, तिमीहरूलाई घुमाइदिन पनि सक्छ। के भनेर घुमाइदिन सक्छ भन्दाखेरि चाहिँ, ल हेर है, अब यो कलर सलर पनि सक्यो। अब तिमीलाई अर्को क्वेसन के भन्न सक्छ भन्दाखेरि, वाइ पी प्लान्ट, हेर है, वाइ पी प्लान्ट वाज सेलेक्टेड। धेरै वाइ पी प्लान्ट वाज सेलेक्टेड। हजुर फेरि यसो भन्न मिल्छ सर, सिटको वाला भनेर भनेको छ। सिटको नि कलर र सिटको सेपै बिच, सिट भनेको यो भित्रपट्टिको दाना हो कि, यो दाना कुन कलरको छ र कस्तो छ भन्ने एउटा क्यारेक्टर भयो। अनि पड भनेको चाहिँ बाहिरपट्टिको ठुलो कोसा, यो कोसा कस्तो खालको छ भन्ने कुरामा नि 2टा क्यारेक्टर भयो है। ल अब हेर त, पी प्लान्ट किन सेलेक्ट गरेको भनेर म अप्सन दिन्छु है त। ल अब अप्सन हेर अनि बल्ल एन्सर भन है। ल हेर, सर्ट सर्ट लाइफ साइकल। धेरै सर्ट लाइफ साइकल। अप्सन नम्बर बीमा हेर त, सेल्फ पोलिनेसन। धेरै सेल्फ पोलिनेसन। अप्सन नम्बर सीमा हेर त, अप्सन नम्बर सीमा हेर त, बाइसेक्सुअल फ्लावर। धेरै बाइसेक्सुअल फ्लावर, बाइसेक्सुअल फ्लावर। अप्सन नम्बर डीमा हेरौँ त, अल। भने यसको एन्सर के हुन सक्छ? ल हेर, आँखा चिम्लेर लगाइदिने हो है, धेरै पढ्न नि पर्दैन। यसको एन्सर अल हो। पी प्लान्टमा लाइफ साइकल पनि सर्ट हुन्छ, पोलिनेसन पनि सेल्फ हुन्छ, फ्लावर पनि बाइसेक्सुअल हुन्छ। यसको मतलब के भन्दाखेरि, यदि तिमीले पी प्लान्टको फ्लावर बनायौ भने यहाँभित्र तिमीले मेल पनि भेट्छौ, यहाँभित्र तिमीले फिमेल फ्लावर पनि भेट्छौ। र मेल र फिमेल एकै ठाउँमा छ भनेपछि त यहाँनिर सेल्फ पोलिनेसन हुने नै भयो। आफै आफैमा बिच के हुने भयो त? पोलिनेसन भएर फर्टिलाइजेसन हुने भयो।
ल भन, यहाँसम्म सबैजनाले कन्सेप्ट बुझेको कि बुझेको छैन, ल भन, भन त, यहाँसम्म केही प्रब्लम छ भने भन त, ल छिटो, के प्रब्लम छ? सबैजनालाई रिभिजन भएको छ त? ल भन, खोइ तिमीहरू बोल्दै बोल्दैनौ। ल एकैछिनमा सकिन्छ है, चिन्तै गर्नु पर्दैन, हाम्रो रिभिजन सेसन त्यस्तो हेक्टिक पनि हुँदैन, रिभिजनै जस्तो हुन्छ कि रिभिजन चाहिँ हामीले क्वेसन मात्र गरे हेर त गफकै भरमा क्वेसन कति धेरै भएछौँ। ल भए अर्को हेर ल, अब यति सबै गरिसकेपछि मेन्डेलले क्रस गर्यो कि अबको क्वेसन तिमीलाई क्रसबाट सोध्छ। ल हेर है, अबको क्वेसन तिमीलाई क्रसबाट सोध्छ। यो क्रसमा टोटल तिमीले दुईटा खालको क्वेसन फेस गर्न सक्छौ। ध्यान दिएर है, यो क्रसमा टोटल तिमीले दुईटा खालको क्वेसन तिमीले फेस गर्न पर्ने हुन्छ। यो दुईटा खालको क्वेसन के हुन्छ भन्दाखेरि चाहिँ एउटा मोनो हाइब्रिड क्रसको क्वेसन फेस गर्न पर्ने हुन्छ। ध्यान दिएर है, एउटा मोनो हाइब्रिड क्रसको बारेमा फेस गर्न पर्ने हुन्छ। एउटा मोनो भनेपछि अर्को डाई हाइब्रिड क्रसको बारेमा फेस गर्न पर्ने हुन्छ। अर्को के को बारेमा फेस गर्न पर्ने हुन्छ अरे? डाई, ल है त, डाई हाइब्रिडको बारेमा फेस गर्न पर्ने हुन्छ। डाइहाइब्रिड र डाइहाइब्रिड हेरेरै भन त, यो जुन मोनो हाइब्रिड क्रस भनेको छ नि, यो मोनो हाइब्रिड क्रसमा कतिवटा क्यारेक्टर लिएर हेर्ला? मोनो भनेपछि एउटा मात्र क्यारेक्टर लिएर हेर्ला। डाई भनेपछि कतिवटा क्यारेक्टर लिएर हेर्ला ल भन त? दुईटा क्यारेक्टर लिएर हेर्ला। ध्यान दिएर है, दुईटा क्यारेक्टर लिएर हेर्ला। ल अबको क्वेसन म तिमीलाई यसरी नै सोध्छु है त। अबको क्वेसन के भनेर सोध्छु म तिमीलाई भन्दाखेरि चाहिँ, ल हेर यो क्रस गर्छ, म यो क्वेसन पछाडि बल्ल गरौँला, पहिले म क्वेसन लेखाउँछु है। विच अफ द फलोइङ इज, हेर है, विच अफ द फलोइङ इज फेनो, विच अफ द फलोइङ इज फेनोटाइपिक रेसियो, ल ध्यान दिएर हेर है, विच अफ द फलोइङ इज फेनोटाइपिक रेसियो अफ मोनो हाइब्रिड क्रस। ल हेर है, मोनो हाइब्रिड क्रस। यति यो चारवटा क्वेसनको एन्सर जान्यो भने सबै तिमीलाई पुग्यो कि। यो लेसनमा जान्न पर्ने मेन कुरा नै यही हो। ल हेर है, अप्सन नम्बर एमा म तिमीलाई के दिन्छु भन्दाखेरि 1:2:1। अप्सन नम्बर बीमा म तिमीहरूलाई के दिन्छु भन्दाखेरि 9:3:3:1। अप्सन नम्बर सीमा म तिमीहरूलाई के दिन्छु भन्दाखेरि चाहिँ, हेर है, ल भयो माथि, ठिक छ। ल अब हेर है, अप्सन नम्बर सीमा म तिमीलाई के दिन्छु भन्दाखेरि 3:1। र अप्सन नम्बर डीमा म तिमीलाई के दिन्छु भन्दाखेरि 1:2:2, हेर है, 4:1:2:1। ल हेर है, यो सम्झिनु पर्छ भने चाहिँ 122, 412, 121। फेनोटाइपिक रेसियो के हो त मोनोहाइब्रिड क्रसको? यो क्वेसनमा सबै एन्सर छ, तिमीलाई आजमा सोध्ने है। यसको एन्सर के होला भन त? फेनोटाइपिक भनेको आँखाले देख्ने रेसियो हो। आँखाले देख्ने रेसियो कति हुन्छ त? 3:1 हुन्छ। ध्यान दिएर हेर है, आँखाले देख्ने रेसियो कति हुन्छ अरे? 3:1 हुन्छ। अब एकचोटि सबैजनाले हेर त, यो जुन 9 हजुर, ल हेर है, अब के छ भन्दाखेरि 9:3:3:1 भनेको नि फिनोटाइपिक नै हो। धेरै, यो पनि फिनोटाइपिक रेसियो नै हो। तर यो फिनोटाइपिक कुनको हो भन्दाखेरि डाई हाइब्रिडको हो। यो एकदमै लामो छ नि, यो जिनोटाइपिक हो। धेरै, यो जिनोटाइपिक हो। अप्सन हेर्ने बित्तिकै थाहा हुन्छ एकदमै लामो, यो जिनोटाइपिक कुन क्रसको हो त? कुन क्रसको हो? डाई हाइब्रिडकै, डाई हाइब्रिडकै हो। र यो जुन 1:2:1 भन्ने छ नि, यो जिनोटाइपिक हो। कुनको? यो जिनोटाइपिक कुनको हो त? मोनो हाइब्रिड, मोनो मोनो हाइब्रिड क्रसको हो। मैले भनेको सबैले बुझ्यो कि बुझेन ल भन, भन त। 3:1 भन्यो भने कुन रेसियो हो रे? 3:1 भन्यो भने कुन रेसियो हो रे? हो, फिनोटाइपिक रेसियो हो। कुनको? मोनो हाइब्रिड क्रसको। 9:3:3:1 भन्यो भने कुन भयो अरे? ल हेर, अब म तिमीहरूलाई म यहाँ टेक्निक सिकाइदिन्छु। ल हेर है त, ल हेर, मोनो हाइब्रिड क्रस भनेको कस्तो हुन्छ भन्दाखेरि, ल म एउटा क्रस देखाउँछु तिमीहरूलाई। ल हेर है, ल ध्यान दिएर, अबको क्वेसन क्रसबाट है, यहाँ F1 ल अफ डोमिनेन्स देखाउनु पर्ने नि हुन्छ। ल मैले एकछिन मोनो हाइब्रिड क्रस गर्छु यो क्वेसन।
डाइहाइब्रिड चाहिँ म गर्दिनँ है। ल ल हेर है, ल हेर है, मोनोहाइब्रिड क्रस यो कन्सेप्ट 10मा नि क्लियर भएको थिएन अरे हो है, यो धेरैलाई थाहै हुन्न। ल हेर है, धेरैलाई थाहै हुन्न, यो मैले जे पढाइरहेको छु धेरैलाई थाहै हुन्न। त्यही भएर हामी एकदम कन्सेप्चुअली गरेर छौँ। क्लास मिस नगर, सबै रिभिजन यसरी नै हुन्छ है। ल हेर, अब मोनोहाइब्रिड क्रस मैले गरेर देखाउँछु। ल अब ध्यान दिएर हेर त, तिमीलाई मैले अघि नै भनिसकेँ, तिमीलाई थाहा भइसक्यो मोनोहाइब्रिड क्रसको। ल भन, मोनोहाइब्रिड क्रसलाई क्रस गरेर निकाल्ने हामीले दुईटा एन्सर हो। ल भन, मोनोहाइब्रिड क्रसबाट मैले फिनोटाइपिक रेसियो कति निकाल्छु? ल भन त, फिनोटाइपिक रेसियो कति निकाल्छु? 3:1। ल भन, जिनोटाइपिक रे 1:2:2। ल भन त, 1:2:2 कति रे? 1:2:2:1। ल हेर त, तिमीले एक साइडबाट हेर न, ठ्याक्कै थाहा हुन्छ कि तिमीले 3+1 जोड्यो भने टोटल कति छ हेर यहाँ। 3+1 जोड्यो भने टोटल कति छ? 4। अनि जिनोटाइपिक रेसियोमा नि 1, 2, 3 जोड्यो भने टोटल कति छ त? 4। ग्यामेटको नम्बर त सेम हुनु पर्यो नि त, जिनोटाइपको नम्बर त। आखिर कुरो त एउटै हो। भनेपछि टोटल कतिवटा रिजल्ट आउँदो रहेछ? ल भन त, जे गरे नि रिजल्ट चाहिँ टोटल कतिवटा आउनु पर्दो रहेछ? 4वटा आउन पर्दो रहेछ। आखिर जे गरे नि रिजल्ट 4वटा आउन पर्दो रहेछ। अब हामी क्रस गरेर हेरौँ है त। ल हेर, मोनोहाइब्रिड क्रस भनेको नामबाटै क्लियर छ भाइ बहिनीहरू। मोनोहाइब्रिडमा तिमीले मेन्डेलले 7वटा क्यारेक्टर मध्ये कतिवटा क्यारेक्टर लिन परेको? ल भन त, एउटा क्यारेक्टर लिन परेको। ध्यान दिएर है। ल म गर्छु, फिगरै बनाएर भन्छु है। ल मैले त्यही बनाउन आँटेको। ल हेर त, मोनोहाइब्रिड क्रसमा तिमीले कतिवटा क्यारेक्टर लिन्छ भने 7वटा मध्ये, खोइ बोलेको, 7वटा मध्ये कतिवटा क्यारेक्टर लिन्छ? एउटा। भेरी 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 नाइस है। यो 7वटा मध्ये एउटा क्यारेक्टर जुन लिएको छौ, हेर है, यो 7वटा मध्ये तिमीले एउटा क्यारेक्टर लिन पर्छ। यो 7वटा मध्ये एउटा क्यारेक्टर तिमीले जुन लिइरहेको छौ, यो एउटा क्यारेक्टर मैले अहिलेको लागि हाइट भनेर लेखेँ। अहिले मैले एक्जाम्पल देखाउनको लागि कुन क्यारेक्टर लेख्छु रे? हाइट भनेर लेख्छु। ल हेर, हाइट भनेर लेख्छु। हाइट भन्ने बित्तिकै मैले तिमीलाई भने नि, क्यारेक्टरहरू कस्तो फर्ममा हुन्छन् रे? कन्ट्रास्ट गर्ने फर्ममा हुन्छन्। हेर है, क्यारेक्टरहरू त कन्ट्रास्ट हुन्छ। कन्ट्रास्ट भनेको के भन्दाखेरि, एउटा हाइट टल भयो भने अर्को हाइट अटोमेटिकली के हुन्छ? ल भन त, अर्को हाइट अटोमेटिकली के हुन्छ रे? ड्वार्फ हुन्छ। टल हुनको लागि दुईटा जिन चाहिन्छ, जुन क्यापिटल क्यापिटल हुन्छ। ड्वार्फ हुनको लागि कुन जिन चाहिन्छ अरे? स्मल स्मल चाहिन्छ। हेर, स्मल स्मल चाहिन्छ। अब म टल र ड्वार्फको बिच क्रस गराउँछु र एन्सर निकाल्छु। सबैजनाले यहाँसम्म बुझेको कि बुझेन? ल भन, म डाइहाइब्रिड गर्दिनँ है, मोनोहाइब्रिड मात्र गर्छु। ल हेर है, अब हेर त, मेरो अब यहाँ क्रस सुरु भयो। तिमीले यति कन्सेप्ट बुझेपछि ल हेर है, क्रस कसरी गर्ने? ल हेर, एउटातिर तिमीले टल राख्न पर्यो क्रस गर्नको लागि, अर्कोतिर तिमीले के राख्न पर्यो भन्दाखेरि ड्वार्फ राख्न पर्यो। हेर है, एउटातिर टल राख्न पर्यो भनेपछि अर्कोतिर ड्वार्फ राख्न पर्यो। टल भनेको कस्तो हुन्छ अरे? क्यापिटल टी क्यापिटल टी। ड्वार्फ भनेको कस्तो हुन्छ अरे? स्मल टी स्मल टी। ल हेर है त, यो जुन माथिको टल र ड्वार्फ भनेको छ नि, यसलाई हामीले प्यारेन्ट भन्ने गर्छौँ। ल हेर, यसलाई हामीले के भन्ने गर्छौँ रे? प्यारेन्ट भन्ने गर्छौँ। यो जुन क्यापिटल टी भनेको छ नि, यो चाहिँ जिनोटाइप हो कि, यसलाई हामीले जिनोटाइप भन्ने नि गर्छौँ कति ठाउँमा। हेर है, यसलाई हामीले जिनोटाइप भन्ने नि गर्छौँ। अब हेर त, ग्यामेट सेग्रिगेट हुने बेलामा, क्रस हुने बेलामा अब ग्यामेट निक्लिन्छ। अब के निक्लिन्छ अरे? ग्यामेट निक्लिन्छ। ध्यान दिएर हेर है, अब ग्यामेट निक्लिन्छ। ल भन, क्यापिटल टीबाट एउटा मात्र ग्यामेट आउँछ, के आउँछ? सेम छ भने एउटा मात्र आउँछ। स्मल टीबाट के आउँछ त? स्मल टी आउँछ। ल हेर है, क्यापिटल टीबाट क्यापिटल टी आउँछ, स्मल टीबाट स्मल टी आउँछ। अब हेर त भाइ बहिनीहरू, यो दुइटा आइसकेपछि F1 जेनेरेसन आइहाल्यो। ल भन त, F1 जेनेरेसन भनेको क्यापिटल टी र के हुन्छ त? स्मल टी हुन्छ। अब सबैजनाले मलाई भनिदेऊ त, यो जुन क्यापिटल टी र स्मल टी छ, यो टल हुन्छ कि ड्वार्फ हुन्छ? यसमा क्यापिटल टीले स्मल टीलाई जित्छ। हेर है, क्यापिटल टीले स्मल टीलाई जित्छ। त्यही भएर यो क्यापिटल टी भनेको चाहिँ डोमिनेन्ट वाला जिन के अरे ग्यामेट हुन्छ। ल हेर है, डोमिनेन्ट वाला जिन क्यारी गरेको हुन्छ। स्मल टीले चाहिँ के हुन्छ त? रिसेसिभ वाला जिन गरेको हुन्छ। रिसेसिभले जितेको भए यो ड्वार्फ हुन्थ्यो। रिसेसिभ भनेको ड्वार्फ हुन्छ। यो जुन डोमिनेन्ट भनेको चाहिँ हाम्रो टल हुन्छ। ल हेर है, मैले तिमीलाई यहीँ भनिसकेँ। यहाँनिर केले जित्यो त? क्यापिटल टीले जित्यो। ल मलाई भन,
अब यो के हुन्छ त भन्दाखेरि टल हुन्छ, किन भन्दा क्यापिटल टीले जित्यो। तर यो प्योर हो कि हाइब्रिड हो ल भन त, प्योर हो कि हाइब्रिड हो? दुइटा मिसेर बसेपछि टल हो तर हाइब्रिड हो भाइ बहिनीहरू। ल है, टल हो तर के हो अरे, हाइब्रिड हो। सर त मोनो हाइब्रिडबाट 7 भनेर किन लेख्नु भएको हो र? अनि तिम्रो यो मोनो हाइब्रिडमा अनि 7वटा क्रस मध्ये एउटा मात्र गरेर देखाएको हो नि त अहिलेलाई। 7वटा क्यारेक्टर थियो, 7वटा मध्ये एउटा गरेको भएर त मोनो भयो नि। दुइटा गरेपछि त डाई भइहाल्यो नि। अहिले हाइट मात्र हेरेको छु, त्यही भएर मैले 7वटा मध्ये एउटा मात्र सेलेक्ट गरेको मोनो हाइब्रिड भनेको है। ल हेर, अब ल भन त यो प्यारेन्ट हेर्दाखेरि प्योर छ कि छैन, प्योर टल छ कि छैन ल भन। छ। पछाडिपट्टिको प्यारेन्ट के छ अरे, प्योर ड्वार्फ छ। तर F1 जेनेरेसन के छ ल भन त, F1 जेनेरेसन के छ, हाइब्रिड टल छ। के छ अरे, हाइब्रिड टल छ। मैले भनेको सबैजनाले बुझ्यो कि बुझेनौ यहाँसम्म? हाइब्रिड टलसम्म बुझ्यो कि बुझेनौ? बुझ्यौ, ल भेरी नाइस, बुझ्यो है। अब हेर त, अब तिमीले F1 पछाडि कुन जेनेरेसन निकाल्न पर्छ ल भन त। F1 पछाडि कुन जेनेरेसन निकाल्न पर्छ अरे, F2 जेनेरेसन निकाल्न पर्छ। यो F1 पछाडि F2 जेनेरेसन निकाल्नको लागि तिमीले के गर्ने हो भन्दाखेरि F1 लाई सेल्फिङ गर्ने हो। ल है, F2 जेनेरेसन निकाल्नको लागि F1 लाई सेल्फिङ गर्ने। यो सेल्फिङ भनेको वर्डको मिनिङ तिमीलाई थाहा होला, आफैसँग क्रस गराउने। ल मलाई भन त, F1 के आएको छ, क्यापिटल टी र क्यापिटल स्मल टी आएको छ। यसलाई यहीसँग क्रस गरायो भने सेल्फिङ भयो कि भएन ल भन। यसलाई यहीसँग क्रस गरायो भने सेल्फिङ भयो कि भएन? भयो। ल हेर है, अब यो त ग्यामेट हो नि त, यो त जिनोटाइप हो नि त। अघिको जस्तै माथिको जस्तै केस भयो। यो भनेको त जिनोटाइप भयो। जिनोटाइपबाट अब हामीले ग्यामेट निकाल्छौँ भाइ बहिनीहरू। ल हेर है, ग्यामेट निकाल्छौँ ल भन। अघि सेम कन्डिसन हुँदा एउटा मात्र ग्यामेट आएको थियो। अब त कन्डिसन फरक छ भनेपछि अब हामीले दुइटै ग्यामेट लिनुपर्छ। यतापट्टि क्यापिटल टी र स्मल टी आउँछ, पछाडिपट्टि नि क्यापिटल टी र स्मल टी आउँछ। ल भन त, क्रस गरेर, क्रस गर्यो भने कसरी क्रस गर्ने? अब तिमीसँग धेरै मेथड अफ क्रसिङ छ, मैले अब एउटा मात्र मेथड क्रस गर्छु। ल कुन गरौँ ल भन। मैले जुन गरेँ नि भयो। अब पनेट स्क्वायर मोडलले क्रस गरेँ नि भयो। ल है, पनेट स्क्वायर मोडल भनेको चाहिँ के भन्दाखेरि तिमीले टीलाई, ल पनेट स्क्वायर नाम लेखौँ न। ल मैले चाहिँ पनेट स्क्वायर मोडल फलो गर्छु। ल है, पनेट स्क्वायर मोडल फलो गर्छु। ल है, पनेट स्क्वायर मोडल फलो गर्छु। यो पनेट स्क्वायर मोडलले चाहिँ के भन्छ भन्दाखेरि एउटा 4वटा टेबल यसरी बनाउने र यसरी बनाउने, टक्क एन्सर लेख्नुलाई टेबल बनाउने। अनि यसको बाहिर बाहिर के लेख्ने भन्दाखेरि यही लेख्ने। एकचोटि यो यता लेख्ने क्यापिटल टी र यता लेख्ने, यहीलाई फेरि ठाडो पनि लेख्ने। ल मलाई भन त एन्सर कतिवटा आयो? क्यापिटल टी आयो, यो र यो क्रस गर्दा। फेरि यो र यो गर्दाखेरि क्यापिटल टी र स्मल टी आयो, फेरि क्यापिटल टी र स्मल टी आयो, लास्टमा के आयो त, स्मल टी आयो। मैले भनेको सबैजनाले बुझ्यो कि बुझेनौ यहाँसम्म? यो रिजल्ट निकालेको बुझ्यौ कि बुझेनौ? बुझ्यो भने सबैजनाले बुझ्यो भनेर लेख त ल, 80जना छ सबैले, सबैजनाले बुझ्यो भनेर लेख त यहाँसम्म। अब त्यही जिनोटाइपिक र फिनोटाइपिक रेसियो निकाल्ने हो कि। ल है, यहाँसम्म सबैले बुझेको भए हेर है त, यहाँसम्म सबैले बुझेको भए अब हामीले निकाल्न पर्ने रेसियो भनेको त्यही दुइटा रेसियो। एउटा जिनोटाइपिक रेसियो हुन्छ। ल हेर है, एउटा जिनोटाइपिक रेसियो हुन्छ। ल हेर, एउटा जिनोटाइपिक रेसियो हुन्छ। अर्को कुन रेसियो हुन्छ भन्दा तिमीलाई थाहा छ, फिनो फिनोटाइपिक रेसियो हुन्छ। ल हेर है, एउटा जिनोटाइपिक रेसियो हुन्छ, अर्को फिनोटाइपिक रेसियो हुन्छ। ल भाइ बहिनीहरू सबैजनाले एकचोटि हेर त, यो जुन जिनोटाइपिक रेसियो भन्ने छ नि, त्यो सबैजनाले एकचोटि हेरेर भनिदेऊ त। यो जिनोटाइपिक रेसियो भनेको अब तिमीले माथि नै हेरेर भन्न पर्ने हुन्छ। ल हेर है त, जिनोटाइपिक रेसियो र फिनोटाइपिक रेसियोमा तिमीले एउटा कुरो बुझ्नुपर्छ। ल हेर है, कतिवटा, ल हेर है, कतिवटा प्योर त तिमीलाई अलरेडी थाहा छ। ल भने जिनोटाइपिक रेसियो कति आउँछ अरे, 1:2, 2:1। फिनोटाइपिक रेसियो कति आउँछ अरे ल भन त, 3:1। ल हेर, तिमीलाई पहिल्यै थाहा छ एन्सर। तिमीलाई थाहा हुनुपर्ने कुरो नि यही हो। तर म कसरी आयो ल भन्छु है त। तिमीले जिन हेर्दाखेरि के देख्छौ भन्दाखेरि एउटा चाहिँ क्यापिटल टी देख्छौ। ल हेर है, जिन हेऱ्यौ तिमीले आँखाले, जिन एकदम क्लियरली हेर्दाखेरि एउटा क्यापिटल टी देख्छौ। दुईटा के देख्छौ ल भन त, क्यापिटल टी र के देख्छौ, स्मल टी देख्छौ। अनि एउटा के देख्छौ ल भन त, स्मल टी देख्छौ। ल हेर त, यहीलाई हेर्दाखेरि एउटा, दुईटा, एउटा देख्छौ, हो कि होइन ल भन। जिनोटाइपिक रेसियो भनेको एउटा क्यापिटल टी प्योर टल देख्छौ,
दुईटा हाइब्रिड टल देख्छौ, एउटा चाहिँ प्योर ड्वार्फ देख्छौ, त्यही हो कि होइन? ल भन जिनोटाइपिक रेसियो भनेको हो। ल हेर त, फिनोटाइपिक रेसियो भनेको तिम्रो आँखाले देख्ने हो। ल रे, ल फिनोटाइपिक रेसियो भनेको तिम्रो आँखाले देख्ने हो। तिम्रो आँखाले जिन देख्दैन। हेर, तिम्रो आँखाले दुईटा मात्र कुरा देख्छ। के देख्छ ल भन त? कि टल देख्छ, कि के देख्छ? कि के देखिन्छ? कि हामीले के देख्छौँ? ड्वार्फ देख्छौँ। यसरी जिन त देख्दैनौँ। ल भन त, यो अगाडिको दुइटै कन्डिसनमा जे भए पनि के देखिन्छ? अगाडिको दुइटै कन्डिसनमा जे भए पनि के देखिन्छ? टल देखिन्छ। ल हेर है, दुइटै हाइब्रिड भयो भने टल देखिन्छ, प्योर भयो भने टल देखिन्छ। पछाडिको कन्डिसनमा के देखिन्छ त? ड्वार्फ देखिन्छ। त्यही भएर हाम्रो फिनोटाइपिक रेसियो के भएको त? 3:, के भएको? 3:, के भएको रे? 1 भएको। ल भने सबैजनाले कुरा बुझ्यो कि बुझेनौ त? यहाँसम्म सबैजनाले बुझ्यो कि बुझेनौ? ल कोही बुझ्यो भने बुझ्यो भन त ल। बुझ्यो भने बुझ्यो भन। ल ओके, भेरी नाइस। ल सबैजनाले बुझेको रहेछ है। ल ल भेरी नाइस, सबैजनाले बुझ्यो। अरू कोही छ नबुझेको भन त? कोही छ नबुझेको? त्यस्तो गाह्रो भएको छैन। ल भेरी नाइस। 3 कसरी आयो रे? 3 कसरी आउँछ ल भन त? तिमीलाई मैले भनिरहेको छु, माथि जिनमा हेर त, तिमीले अल्को कतिवटा देख्छौ त? हेर त, यो भयो नि टलै देख्छौ, यो पछाडिको हाइब्रिड भयो नि टलै देख्छौ भनेपछि तिमीले टोटल आँखाले टल कतिवटा देख्दो रहेछ त? तिम्रो टोटल आँखाले टल कति देखिन्छ? 3टा देखिन्छ। त्यही भएर 3टा टल भयो एउटा। फिनोटाइपिक भनेको त तिमीले आँखाले देख्ने हो कि, तिम्रो आँखाले देख्ने हो। यो जिन देखिन्न। जिन त अहिले क्रस गरेको भएर मात्रै देखिएको है। यहाँसम्म सबैजनाले बुझ्यो कि बुझेनौ त? ल भन, सबैजनाले बुझ्यो कि बुझेनौ? बुझ्यौ। ल बुझ्यौ है। ल भेरी नाइस। ल यस्तै सेम क्वेसन धेरै सेम क्वेसन तिमीलाई के गरेर सोध्छ भन्दा त्यही हो। सेम क्वेसन तिमीलाई डाइहाइब्रिड पनि सोध्छ, जुन मैले क्रस अहिले तिमीलाई गर्दिनँ। धेरै तिमीलाई सेम क्वेसन डाइहाइब्रिड पनि सोध्न सक्छ। डाइहाइब्रिडमा नि त तिमीले दुइटा कुरा त निकाल्ने हो नि। एउटा कुन रेसियो निकाल्ने ल भन त? फिनोटाइपिक निकाल्ने। एउटा कुन रेसियो निकाल्ने ल भन त? जिनो जिनोटाइपिक निकाल्ने। सबैजनाले मलाई भन त, डाइहाइब्रिड क्रसको फिनोटाइपिक कति हुँदो रहेछ? 9, 3, 3, 1 हुँदो रहेछ। जिनोटाइपिक कति हुन्छ भन्दाखेरि 122। ल हेर है, अनि 412। यो फोन नम्बर यसरी सम्झिने हो हेर है। अनि 121। ल हेर यसरी सम्झिने, पछाडिको 121, 412, 122 घोग्ने हो। आफै बुझिन्छ, के गाह्रो छैन। यहाँसम्म सबैजनाले बुझ्यो कि बुझेन भाइ बहिनीहरू? ल बुझ्यो भने सबैजनाले एकचोटि 80जनाले बुझ्यो भने लेख त। अनि बल्ल म तिमीहरूलाई नयाँ कुरा स्टार्ट गर्छु। ल ल खोइ सबैजनाले बुझ्यो नि भन्दैनौ? 5जनाले मात्रै लेखेछ अहिलेसम्म। ल भेरी नाइस। त ल भेर है त, अब तिमीलाई म एउटा मात्र क्रसको बारेमा कन्सेप्ट दिन्छु हेर है। यो क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट हुन सक्छ। ल भाइ बहिनीहरू सबैजनाले हेर है, यो क्वेसन तिमीहरूलाई एकदमै धेरै इम्पोर्टेन्ट हुन सक्छ। दुईटा खालको क्रसको बारेमा सोध्न सक्छ के। एउटा तिमीलाई टेस्ट क्रसको बारेमा सोध्न सक्छ। ल हेर है, एउटा तिमीलाई टेस्ट क्रसको बारेमा क्वेसन सोध्न सक्छ। एउटा तिमीलाई ब्याक क्रसको बारेमा क्वेसन सोध्न सक्छ। ध्यान दिएर हेर है, एउटा तिमीलाई ब्याक क्रसको बारेमा क्वेसन सोध्न सक्छ। ल हेर है, टेस्ट क्रस र ब्याक क्रस भनेको के हो, म तिमीलाई अब हेर यहाँ टक्क यसरी डिफ्रेन्स बिट्विन फर्मेटमा सिकाइदिन्छु। ल हेर है, लिएर अगाडिपट्टि म तिमीलाई टेस्ट क्रस सिकाउँछु। ल हेर है, अगाडिपट्टि म तिमीलाई टेस्ट क्रस सिकाउँछु, पछाडिपट्टि तिमीलाई म ब्याक क्रस सिकाउँछु। हेर है, पछाडिपट्टि तिमीलाई म के सिकाउँछु त? ब्याक क्रस सिकाउँछु। ल हेर है, तिमीलाई थाहा छ नि त? ल भन, मेन्डेलले गरेको क्रसबाट F1 के आएको थियो? ल भन त, F1 के आएको थियो? क्यापिटल टी र स्मल टी। ल हेर है, क्यापिटल टी र स्मल टी भन के आएको थियो? क्यापिटल टी र स्मल टी आएको थियो। ल सुरुमा पछाडि हेर है, तिमीले यो क्यापिटल टी र स्मल टीलाई प्यारेन्टसँग क्रस गराउने। ध्यान दिएर हेर है, प्यारेन्टसँग क्रस गराउने। क्यापिटल टी पनि हुन सक्छ, अथवा स्मल टी पनि हुन सक्छ। यो पछाडिको दुइटै भनेको के हो रे? यो पछाडिको दुइटै भनेको के हो? प्यारेन्ट हो। ल हेर है, तिमीले यदि F1लाई प्यारेन्टसँग क्रस गरायो भने यो क्रसलाई हामीले के क्रस भन्दो रहेछौँ? ल सबैजनाले मलाई भनिदेऊ त। यदि हामीले F1लाई प्यारेन्टसँग क्रस गरायौँ भने त्यो क्रसलाई हामीले के क्रस भन्दो रहेछौँ? ब्याक क्रस भनेर भन्दो रहेछौँ। यो टेस्ट क्रस भनेको के हो भन्दाखेरि, यदि हामीले प्यारेन्टलाई त गरायौँ,
डोमिनेन्ट प्यारेन्टलाई गरायौँ कि रिसेसिभ प्यारेन्टलाई गरायौँ ल भन त यो स्मल टी भनेको ल भन त डोमिनेन्ट हो कि रिसेसिभ हो रिसेसिभ हो ल हेर है रिसेसिभ हो रिसेसिभ भनेको ड्वार्फ यदि हामीले हाइब्रिडलाई ड्वार्फ प्यारेन्टसँग गऱ्यौँ भने त्यसलाई हामीले टेस्ट क्रस भनेर भन्दो रहेछौँ ल भाइ बहिनीहरू तिमीले टेस्ट क्रस र ब्याक क्रसको मिनिङ बुझ्यौ कि बुझेनौ ल भन तिमीले टेस्ट क्रस र ब्याक क्रसको बारेमा बुझ्यौ कि बुझेनौ भन त बुझ्यौ ल हेर है त सबैजनाले मलाई एकचोटि भनिदेऊ त यदि तिमीले F1 मा आएको एन्सरलाई स्मल टी वाला प्यारेन्टसँग गरायो भने त्यसलाई हामीले के क्रस भन्ने टेस्ट क्रस भन्ने ब्याक क्रस भनेको चाहिँ तिमीसँग चोइस छ तिमीले स्मल टीसँग क्रस गराए नि पायौ तिमीले क्यापिटल टीसँग गराए नि पायौ भनेपछि यसो हेर्दाखेरि ब्याक क्रस भित्रै टेस्ट क्रस पनि छ कि छैन त भाइ बहिनीहरू ल भन त ब्याक क्रस भित्रै टेस्ट क्रस छ कि छैन त छ यदि हामीले यसलाई मात्र हेऱ्यौँ भने त यो कुन क्रस हुन जान्छ ल भन त यदि यो तलको मात्र हेऱ्यो भने त यो त टेस्ट क्रस हुन जान्छ अनि फेरि दुइटैलाई हेऱ्यो भने यो के क्रस हुन जान्छ त ब्याक क्रस हुन जान्छ यहाँसम्म पनि सबैजनाले बुझ्यो कि बुझेनौ ल भन सबैजनाले बुझ्यौ ल भेरी नाइस है ल कोही छ नबुझेको यहाँसम्म भन त यहाँसम्म नबुझेको कोहीलाई छ ल हो त्यही नै हो सम्राटले ठिक भनिरहेछ है ल अर्को क्वेसन गरौँ यो 1 सेकेन्ड अरे ल हेर है त अरू कसैलाई प्रब्लम छ ल हेर ल संस्कृतिले मलाई भन्छ हाम्रो ल हेर है F1 मा के एन्सर आएको ल भन त अघि मेन्डेलको क्रसमा क्यापिटल टी र स्मल टी आएको हो कि होइन यो हाइब्रिड आएको हो कि होइन त F1 मा हाइब्रिड टल आएको कि होइन हो अब तिमीले यो हाइब्रिड टललाई केसँग क्रस गराउने भन्ने कुरो ल हेर है तिमीले यो हाइब्रिड टललाई प्यारेन्टसँग क्रस गराउने ल अब ध्यान दिएर है प्यारेन्टसँग क्रस गराउनु त तिमीले दुईचोटि सक्यौ नि त एउटा तिमीले क्यापिटल टी स्मल टी भनेको हाइब्रिड भयो इन्टु क्यापिटल टी पनि गर्न सक्यौ कि सकेनौ ल भन प्यारेन्ट भने त क्यापिटल टी नि प्यारेन्ट त हो नि त अर्को तिमीले क्यापिटल टी र स्मल टीलाई तिमीले के पनि गर्न सक्यौ स्मल टीसँग नि क्रस गराउन सक्यौ कि सकेनौ ल भन सक्यौ कि सकेनौ त सक्यौ जुनसँग क्रस गराए नि हुन्छ कि हुँदैन हुन्छ अब तिमीले यो क्रस गराउँदाखेरि यो जुन मुनिपट्टिको क्रस छ नि यसलाई हामीले टेस्ट क्रस भन्छौँ यो मुनिपट्टिको क्रसलाई हामीले के क्रस भन्छौँ रे भाइ बहिनीहरू टेस्ट क्रस भनेर भन्छौँ फेरि यो दुइटैलाई हामीले के क्रस नि भन्न पाइन्छ त प्यारेन्टसँग ब्याक फर्केर क्रस गरेको हो नि त त्यही भएर हामीले दुइटैलाई के क्रस पनि भन्न सक्छौँ ब्याक क्रस पनि भन्न सक्छौँ तर टेस्ट क्रसको लागि चाहिँ तिमीले एरो भित्रै लिएर जानुपर्छ किन भन्दाखेरि टेस्ट क्रस भनेको त मुनिको मात्र हो कि होइन भन त टेस्ट क्रस भनेको चाहिँ मुनिको मात्र हो रिसेसिभसँग गरायो भने टेस्ट क्रस हुन्छ दुइटैसँग गरायो भने हाम्रो के हुन्छ त ब्याक क्रस हुन्छ यहाँसम्म सबैजनाले बुझ्यो कि बुझेनौ भाइ बहिनीहरू ल भन यहाँसम्म सबैजनाले बुझ्यो कि बुझेनौ खोइ तिमीहरू लेख्दै लेख्दैनौ 2-3 जना मात्र हो बुझेको अरूले बुझ्यो कि बुझेन थाहै छैन ल ल ओके अब हामी लास्ट पार्टमा छौँ है यो लेसनको हामी लास्ट पार्टमा छौँ अब लास्ट पार्टमा तिमीले जेनेटिक्स भन्ने बित्तिकै डिएनए र आरएनए को कुरा गर्नै पर्छ ल हेर है जेनेटिक्समा तिमीले डिएनए र आरएनए को कुरा गर्नै पर्छ अब म डिएनए र आरएनए को क्वेसन गराउँछु अनि हाम्रो आजको लेसन सकिन्छ ल सबैजनाले हेर है लिएर हामी एकदम कन्टेन्ट वाइज पढिरहेछौँ ठिक्क पढेछौँ सबै चाहिने कुरा पढेछौँ इम्पोर्टेन्ट नि पढेछौँ तिमीहरूले यो अहिले मात्र होइन यो तिमीले 12 बजी दिँदाखेरि नि यो भिडियो हेऱ्यो भने तिमीलाई काम लाग्ने गरेर पढाइदिन्छु मैले है त्यति धेरै राम्रोसित पढाइदिन्छु कन्सेप्चुअली है मैले आफ्नो तर्फबाट बेस्ट दिन्छु अब तिमीहरूले कति पढेछौ राम जाने तर मेरो तर्फबाट चाहिँ मैले बेस्ट नै दिएको छु ल अब हेर डिएनए र आरएनएबाट तिमीलाई क्वेसन सोध्न सक्छ अब के क्वेसन सोध्न सक्छ ल हेर है त तिमीलाई हेरी जाँचमा यसरी क्वेसन सोध्छ ल हेर क्वेसन के सोध्छ भन्दाखेरि युरासिल इज प्रेजेन्ट इन भनेर क्वेसन सोध्छ ल भन युरासिल केमा प्रेजेन्ट हुन्छ भनेर क्वेसन सोध्यो भने डिएनएमा हुन्छ कि आरएनएमा हुन्छ त ल भने यसको एन्सर के हो युरासिल केमा प्रेजेन्ट हुन्छ ल भन त युरासिल आरएनएमा प्रेजेन्ट हुन्छ ल अब यसको यो क्वेसनको एन्सर कसरी निकाल्ने भनेर म तिमीलाई एकैचोटि सबै क्वेसन सिकाइदिन्छु ल हेर अब हामी सानो टपिक 5 मिनटमा हाम्रो आज क्लास सकिन्छ है सबैजना एकदम कन्सेप्चुअली हेर त्यही भएर ल हेर अब तिमीलाई जाँचमा क्वेसन के भनेर सोध्छ र तिमीले एन्सर कसरी दिनुपर्छ सबैजनाले एकचोटि क्लियरली हेर
मैले तिमीलाई कसरी पढाउँछु भन्दाखेरि एकतिर म डिएनए भनेर लेख्छु, एकतिर म के भनेर लेख्छु, आरएनए भनेर लेख्छु। ल हेर है, एकतिर म डिएनए भनेर लेख्छु, एकतिर म के भनेर लेख्छु त, आरएनए भनेर लेख्छु। ल हेर है, यो जुन डिएनए र आरएनए भित्र नाइट्रोजन बेसहरू पाइन्छ, त्यो नाइट्रोजन बेसलाई डिभाइड गरेर म एकदम सर्टकटमा पढाइदिन्छु, धेरै नभनिकन, तिमीहरूले बुझ्छौ। ल हेर है, एकतिर प्युरिन हुन्छ डिएनएमा, हेर है, एकतिर प्युरिन हुन्छ, एकतिर डिएनएमा पाइरिमिडिन हुन्छ। यो नाइट्रोजन बेसहरू हो, म धेरै डिटेलमा जान्न, तिमीलाई इन्ट्रान्सको क्वेसनको एन्सर मात्र सिक्ने हिसाबले म सिकाइदिन्छु। हेर है, अब आरएनएमा पनि के हुन्छ भन्दा एकतिर प्युरिन हुन्छ। ल हेर है, एकतिर प्युरिन हुन्छ, एकतिर के हुन्छ भन्दाखेरि सेम हो, पाइरिमिडिन नै हुन्छ। हेर है, एकतिर के हुन्छ, पाइरिमिडिन नै हुन्छ। ल हेर है, मैले डिएनए र आरएनए पढाइरहेको छु भाइ बहिनीहरू, एकतिर प्युरिन हुन्छ, एकतिर पाइरिमिडिन हुन्छ। प्युरिनमा केही पनि चेन्ज छैन। हेर है, प्युरिनमा केही पनि चेन्ज छैन। मैले तिमीलाई सर्टकटमा लेखाइदिन्छु, यतापट्टि एडिनाइन, अलि फुल फर्म लास्टमा लेखाइदिन्छु है, यतापट्टि ए, यतापट्टि जी। ल हेर है, यतापट्टि ए, यतापट्टि जी, यतापट्टि सी, यतापट्टि चाहिँ टी। भाइ बहिनीहरू सबैजनाले हेर है, यतापट्टि चाहिँ के त, टी। अब यतापट्टि अर्को भागमा फिल इन द ब्ल्याङ्क्स गरौँ। ए र जी सेम हो। हेर है, आरएनए को पनि प्युरिन सेम हो, ए र जी सेम हो, सी पनि सेम हो। टी लेख्यौ भने गलत हुन्छ, त्यही भएर यो टीलाई तिमीले के गर्ने भन्दाखेरि चाहिँ काट्ने, टी हुँदैन। टीको सट्टा के हुन्छ भन्दा यु हुन्छ, भने चाहिँ सबै सेम रहेछ, सबै सेम रहेछ, एक ठाउँमा मात्र फरक रहेछ। हेर है, तिमीलाई अब जाँचमा क्वेसन सोध्छ। ल हेर है, क्वेसन के भनेर सोध्छ भन्दाखेरि, अहिले भर्खर मैले तिमीलाई सोधेँ एउटा क्वेसन, क्वेसन के भनेर सोधेँ भन्दाखेरि चाहिँ यु इज प्रेजेन्ट इन भनेर क्वेसन सोधेँ। ल हेर है, ल हेर है, यु इज प्रेजेन्ट इन भनेर क्वेसन सोधेँ। यु इज प्रेजेन्ट इन भन्यो भने डिएनए कि आरएनए, ल भन त, यु इज प्रेजेन्ट इन भन्यो भने डिएनएमा छ कि यु आरएनएमा छ त, ल भन, डिएनएमा छ कि आरएनएमा छ अरे, डिएनएमा छैन, आरएनएमा चाहिँ छ। सबैजनाले कुरा बुझ्यो कि बुझेन होला भन, सबैजनाले कुरा बुझ्यो कि बुझेन होला भन, बुझ्यौ, बुझ्यौ है, बुझ्यौ। ल हेर, ल तिमीलाई जाँचमा क्वेसन सोध्यो, अब म अर्को तरिकाले क्वेसन सोध्छु है। ल हेर है, क्वेसन हेर, क्वेसन हेर है, बोर्ड एकछिन छोड न, एकछिन यतापट्टि हेर, मैले तिमीलाई के क्वेसन सोध्छु अब भन्दाखेरि चाहिँ ए जी सी टी इज प्रेजेन्ट इन भनेर क्वेसन सोध्यो। ल भन, एजिसिटी केमा हुन्छ त, ल भन त, एजिसिटी डिएनएमा हुन्छ कि आरएनएमा हुन्छ, ल भन, यसको एन्सर कसले भन्न सक्छ, एजिसिटी कसकोमा हुन्छ अरे, डिएनएमा हुन्छ। अर्को क्वेसन, ए जी सी यु, ल भन, एजिसियु डिएनएमा हुन्छ कि आरएनएमा हुन्छ त, केमा हुन्छ, आरएनएमा हुन्छ। हेर न, तिमीलाई नामै थाहा हुनु पर्दैन, सर्टकटले पनि थाहा हुन्छ, एजिसियु केमा हुनुपर्छ अरे, आरएनएमा हुन पर्छ, आरमा हुन पर्छ। ल अर्को क्वेसन हेर है, ल है, यु इज, यु इज प्रेजेन्ट, हेर है, क्वेसन हो यो, यु इज प्रेजेन्ट, यु इज प्रेजेन्ट इन स्टेड अफ, ल हेर है, यु चाहिँ के को सट्टा प्रेजेन्ट भएको हो, ए को सट्टा कि, जी को सट्टा कि, सी को सट्टा कि, टी को सट्टा, ल भन, यु के को सट्टा प्रेजेन्ट भएको थियो, के काटेर यु लेखेको थियो, ल भन त माथि, ल भन सबैजनाले, हो टी को सट्टा हो। सबैजनाले क्वेसनको एन्सर बुझ्यो कि बुझेनौ, ल भन, सर्टकटमा सबैजनाले बुझ्यो कि बुझेनौ, कोही छ नबुझ्ने, सबैजनाले बुझ्यो कि बुझेनौ, ल भन, भेरी भेरी नाइस, ल सबैजनाले बुझ्यो है। ल ओके, फेरि एकचोटि हेरौँ है त, सर्टकटमा हेरौँ है त, अझै म सर्टकट बनाइदिन्छु। ल भन, ए हुन्छ, अनि के हुन्छ अरे, जी हुन्छ, ल हेर है, सी हुन्छ, अनि के हुन्छ अरे, टी हुन्छ, सी हुन्छ, टी हुन्छ, टी को चोइस छ, अरू सबै छ, टी र यु को चोइस छ। यो यु भनेको चाहिँ आरएनएमा मात्र हुन्छ, अगाडिपट्टिको टी भनेको चाहिँ केमा मात्र हुन्छ, डिएनएमा मात्र हुन्छ। अरू सबै सेम हो कि होइन, अरू सबै सेम हो कि होइन, ल भन, ल भन त, अरू सबै सेम हो कि होइन त, यति सम्झ्यो भने जाँचको क्वेसन मिल्यो कि मिलेन त, ल भन, यति सम्झ्यो भने जाँचको क्वेसन मिल्यो कि मिलेन त, मिल्यो। अब एउटा लास्ट लेख्छु, ए र टीमा डबल बोन्ड हुन्छ, मुनिपट्टि चाहिँ के हुन्छ त, ट्रिपल बोन्ड हुन्छ। यहाँनिर बोन्ड दुईटा हुन्छ भनेर घोकिदिने ए र टीमा, मुनिपट्टिको बोन्ड तिनटा हुन्छ भनेर घोकिदिने। यति पढेपछि हाम्रो के भयो त, लेसन पनि सकियो। ल भन, तिमीहरूले नबुझेको कुरा केही छ त, नबुझेको कुरा केही छ त, छैन। हेर त, यसरी सकिन्छ बुझेपछि, हामी हरेक दिन यसरी लेसन सक्छौँ है। तिमीहरू अब केही दिन रिभिजन आयो भने सबै बोट्नी एकैचोटि रिभाइज हुन्छ। हेर, हामी टाइम वेस्टै नगरिकन सासै नफेरिकन रिभिजन गरिरहेछौँ, र जहाँसम्म लाग्छ तिमीहरूले इन्ट्रान्सकै प्याटर्नको
तिमीहरू ढुक्क भएर बस। तिमीहरू भर्खर 10 क्लास पास भएको। ल म फुल फर्म नै भनिदिन्छु है। भर्खर 10 क्लास। यही कुरा मैले 12 पछि नि पढाउँछु यही स्मार्टमै है। यही कुरा उनीहरूलाई आउँदैन कति धेरलाई, किनभने बेसै हुन्न। ल फुल फर्म भनिदिन्छु है। ल ए भनेको चाहिँ के हो त? एडिनाइन। हेर, ए भनेको एडिनाइन हो। जी भनेको गुआनाइन हो। हेर, जी भनेको गुआनाइन हो। सी भनेको साइटोसिन हो। ल सी भनेको साइटोसिन हो। र टी भनेको के हो त? थाइमिन हो। हेर है, थाइमिन हो। र यु भनेको युरासिल हो। ल ल भन, आजको क्लास सबैजनाले बुझेको जस्तो लाग्यो कि लागेन? ल भन, एउटा लेसन रिभाइज भएको जस्तो लाग्यो कि लागेन? भन त। ल भेरी नाइस है। अब हेर, अब हामीले टाइम लिएर मात्र धेरै पढेर नि काम छैन, किन भन्दा हामीले पढ्न पर्ने मेन सुरु सबै पढिहाल्यौँ। सबैजना रिभिजन भइहाल्यो। अब हामी नेक्स्ट डे अर्को लेसन रिभाइज गर्छौँ। अब म हेर्छु। अँ, छुटेकोलाई पनि त एकदम आनन्द भयो। जो जो छुट्यो उसले सबै बुझ्यो हेर, किन भन्दा पहिला धेरै पढे नि यही पढे हो। ल ल हेर, ल अब कसैलाई योभन्दा मैले थोरै एक्स्ट्रा पढाएको भनेको चाहिँ पहिला आरएनएको टाइप पढाएको थिएँ। आरएनएको चाहिँ मैले टाइप हुन्छ तिनवटा भनेर पढाएको थिएँ। ल त्यही पनि त म एउटा क्वेसन चाहिँ आरएनएको टाइपबाट गराइदिन्छु। ल हेर है, आरएनए सानो एउटा क्वेसन है त, एउटा मात्र क्वेसन सबै कभर हुन्छ। आरएनए ल भन त, आरएनएमा के हुन्छ अरे? ए, जी, सी र के हुन्छ अरे? यु। हो कि होइन? हो कि होइन त? आरएनएमा ए, जी, सी र यु हुने हो कि होइन? हो। ल मलाई भन, आरएनए कति टाइपको छ? 3 टाइपको छ। आरएन टोटल कति टाइपको छ अरे? 3 टाइपको छ। ल त्यो 3 टाइपको आरएनएको म एउटा मात्र क्वेसन गराइदिन्छु, सबै क्वेसन त्यहीँबाट कभर भयो। लिएर एउटा आरएनएलाई तिमीले एमआरएनए भनेर भन्छौ। एउटा आरएनएलाई तिमीले आरआरएनए भनेर भन्छौ। एउटा आरएनएलाई तिमीले के भन्छौ भन्दाखेरि टिआरएनए भनेर भन्छौ। एउटा आरएनएलाई के भन्छौ अरे? टिआरएनए भनेर भन्छौ। हेर है, एउटा आरएनएलाई तिमीले के भन्छौ अरे? टिआरएनए भनेर भन्छौ। सबैभन्दा ल भन, सबैभन्दा सबैभन्दा म्याक्सिमम पाइने आरएनए कुन हो? सबैभन्दा म्याक्सिमम पाइने आरएनए कुन हो त? ल भन, सबभन्दा धेरै पाइने आरएनए कुन हो? कसैले भन्न सक्छ? खोइ तिमीहरू कसैले भन्न सक्छौ? ल सबैभन्दा सानो कुन हो? सबैभन्दा स्मलेस्ट आरएनए कुन हो? स्मल कुन हो? टिआरएनए हो। सबैभन्दा स्मल कुन हो रे? टिआरएनए हो। सबैभन्दा लार्जेस्ट आरएनए कुन होला भन त? लार्जेस्ट आरएनए कुन हो? सबैभन्दा ठुलो कुन होला? कसैले कमेन्ट गर्न सक्छ? खोइ तिमीहरू केही पनि लेख्दै लेख्दैनौ। ल भन त, लार्जेस्ट आरएनए कसैले भन्न सक्छ? मैले कोर्छु तिमीहरूलाई। ल ल यो चाहिँ एकदमै लार्ज हुन्छ है। आरएनए चाहिँ के हुन्छ त? अलिकति लार्ज हुन्छ। मेसेज दिने आरएनए कुन हो त? मेसेज पठाउने आरएनए कुन हो? आरएनए हो। तिमीले यहाँभन्दा धेरै जान्न पर्दैन है, पछि जाने पनि हुन्छ। ल भन, तिमीले बेसिक कुरा बुझ्यो कि बुझेनौ? सबैजनाले बुझ्यो? बुझ्यो है। ल अब हामी धेरै पढेर काम छैन, सबै कन्टेन्ट भ्याइयो, रिभिजन पनि भयो। अब हामीसँग धेरै क्लास पनि छैन, यही विक हो। हामी सबै लेसन रिभाइज गरेर भ्याउँछौँ। ढुक्क भएर बस्यो हुन्छ, हामी लेसन इम्पोर्टेन्ट लेसन सबै रिभाइज गरिदिन्छु म। आजलाई चाहिँ धेरै हेक्टिक नगरौँ। म यसको स्लाइड पठाइदिन्छु। आजलाई यति नै गरौँ। ल एभ्री वान, गुड नाइट। ल।